अहिलेको प्रधानमन्त्रीसँग कोही छुटेको छ भने कोही छुटेको छ भने त्यो नेपाली जनता नेपाली जनता चाहिँ अब उहाँसँग mm. छैनन् राजनीति भनेको क्रुल हुन्छ के राजनीति भनेको कठोर हुन्छ सबै लगेर केपी ओलीजीको पाउ बुझाइदिनु भएको छ पहिलोपल्ट यत्रो यो जनयुद्ध गरेको महानायकको विचारा भन्नुपर्दा चाहिँ आफूलाई पनि चाहिँ त्यति खुसी लागिरहेको छैन पार्टीलाई फेरि म सुरुवात गर्छु रोल्पाबाट भनेर हिँड्नु पर्छ पुष्पकमल दाहालजीले बुझ्दै बुझ्नुहुन्न क्या यो कुरा मैले पच्चिसपल्ट भक्के भनिसकेँ भने हिजोको एमाले तपाईँको होइन र पुष्पकमल दाहालजी यही पार्टीमा चाहिँ अधिवेशनमा उठ्नुभयो भने त्यहाँ उहाँले केन्द्रीय सदस्य पनि जित्नुहुन्न उहाँले एमआलएलाई बुझ्न सक्नु भएन एमाले भनेको यस्तो पार्टी हो जहाँ गइसकेपछि अरू अरू पार्टीहरू सबैको एमआलए हुन्छ यो चाहिँ फुट्छ यो पार्टी फुट्छ सँगै रहन सक्दैन सक्दैनन् तर फुट्छ कहिले अब यहाँ छ प्रश्न कहिले फुट्छ अहिले फुट्नको लागि लागिसँग मतलब पुष्पकमल दाहालजीसँग के पनि छैन अहिले उहाँसँग चाहिँ जनार्दन शर्मा पनि छैनन् रामबहादुर थापा पनि छैन फेरि उहाँले एउटै मात्रै काम गरेको भए अहिले पनि पुष्पकमल दाहालजी नेपालको नेतै हुनुहुन्थ्यो त्यो स्थानीय निकायको निर्वाचन उहाँको फोकस के भयो भने उहाँ दाता जस्तो हुनुभयो क्या दाता म झलनाथलाई प्रधानमन्त्री बनाउन सक्छु म माधव नेपाललाई प्रधानमन्त्री बनाउन सक्छु म शेर्वा गर्न सक्छु भनेर उहाँ दाता हुने होइन नि उहाँले राजनीति नै छोड्नुभयो उहाँले धर्मशाला खोल्नुभयो उहाँले यो यो उहाँको चाहिँ पतनको पराकाष्ठा हो उहाँले आफ्नो स्ट्यान्ड मात्रै लिएर म मेरो पार्टी बनाउँ उहाँलाई अरू पार्टीको किन चिन्ता अरूलाई प्राइम मिनिस्टर बनाउने किन चिन्ता एउटा गल्ती थियो है गिरिजा प्रसाद कोइराला राष्ट्रपति गल्ती गिरिर्जाप्रसाद कोइरालालाई राष्ट्रपति बनाएको भए गिर्जाप्रसाद कोइराला रक्षा कवच हुन्थे प्रचण्डको नेपालको कम्युनिस्ट हेरेर नेपालमा कहिले पनि गणतन्त्र ल्याउन सक्दैन थिए नेपालको भू राजनीतिले पनि दिँदैन थियो अन्तर्राष्ट्रिय आयामले पनि दिँदैन थियो काठमाडौँमा अहिले सबैभन्दा धेरै मान्छे पीडित कोहीबाट छन् भने उहाँकै परिवारबाट छन् हरेक घरमा जब मान्छेले धारा खोल्छ पानीको पालीको सराब्छ मेलम्चीको लागि उहाँको चाहिँ परिवारलाई सराप छ वास्तवमा चाहिँ पुष्पकमल दाहालजीसँग चाहिँ नेपालमा नेता हुने गुणहरू थुप्रै थियो प्रधानमन्त्री अहिले केही काम गर्न सक्नुहुन्छ भने दोस्रो पटक किडनी फेरिसकेपछि यी सबैलाई खेलाउन सक्नुहुन्छ उहाँलाई यसमा मजा आएको छ प्रधानमन्त्रीसँग सबै विकल्पहरू खुल्ला छन् राष्ट्रपतिलाई गएर रा चाहिँ भनिसक्नुभयो होला मलाई कुनै बेला पनि अध्यादेश चाहिन्छ जारी गर्नको लागि त्यहाँ राखिसक्नुभयो यो प्रचण्डलाई म थाङ्नामा सुताउँछु भनेर रमाउनु भयो सुताउनु पनि भएको छ थाङ्नामा सुताउनु भएको छ मैले धेरैपल्ट भने अहिले ओलीजीलाई पनि प्राइम मिनिस्टर बनाएकै हो उहाँले होइन त्यही विद्या भण्डारीलाई पनि राष्ट्रपति बनाएको हो तर उहाँले सबैलाई बनाउँदा बनाउँदै पनि उहाँ आफू चाहिँ सिद्धिनु भयो ट्रम्पले त अमेरिकाभित्र अमेरिकनहरूलाई रोजगारी सृजना गरेको छ इकोनोमी चाहिँ अमेरिकाको सबभन्दा बलियो भएको छ अहिले ट्रम्पको पालामा सबभन्दा ठुलो असफलतातर्फको यात्रामा कोही गइरहेको छ भने त्यो नेपालको संविधान हिजो बेलुका यहाँ लाइन गयो अब सबैले कुलमानलाई सम्झे कुलमान भगवाई लाइन जाँदैन थियो भनेर एभ्री डे लाइन गइरहेको छ सबैभन्दा राम्रो काम गर्ने कुलमान घिसिङलाई केपी ओलीजीले झिक्नुभयो त्यहाँबाट नेकपालाई नचाहिएको पात्र भनेको नेकपालाई या खड्ग खड्गओलीजीलाई नचाहिएको पात्र भनेको पुष्पकमल दाहाल हो पुष्पकमल दाहालजीको त्यो दिनदेखि यो पार्टीमा उपदेशयता सिद्धियो जुन दिन चाहिँ यो पार्टीले यो साइजको चाहिँ भोट ल्यायो तपाईँले ख्याल गर्नुभयो भने खड्ग खड्गओलीजीले हरेक पटक अपमान गर्नुभएको छ कसलाई भने प्रचण्डजीलाई हरेक पटक यो बुझे पनि छन् प्रचण्डजी प्रचण्डले त पक्कै बुझेको हिजोको नेकपा एमालेलाई शक्तिशाली बनाउनको लागि सबैभन्दा ठुलो भूमिका कसैले खेलेको छ भने त्यो चाहिँ प्रचण्डजीले खेल्नु प्रयोग आज केपी ओलीजीको यो अहङ्कार यो दम्ब यो अटेरीपन ल्याउनको लागि कोही सबैभन्दा धेरै ठुलो जिम्मेवार छ भने त्यो प्रचण्डजी हो उहाँसँग जनताले हिँड्दाखेरि धेरै प्रश्नहरू गर्छन् त्यसको उत्तर दिन उहाँसँग क्षमता छ उहाँले सक्नुहुन्छ त्यो दिनलाई ठुलो प्रश्न त्यो छ अब सक्नु होला र त्यो ठुलो प्रश्न छ सक्नुहुन्न भने उहाँसँग एउटै छ जाडो महिनामा हामी इन्टरभ्यू लिँदैछौँ मङ्सिरमा खुर्क्क लाएर चाहिँ जति सिरक दिन्छन् होइन जति न्यानो दिन्छन् चाहिँ केपी ओलीले त्यो न्यानोमा त्यो मुतैकै न्यानो हुन्छ त्यसमा गएर चाहिँ न्यानो तापेर बस्ने अहिले उहाँ कोबाट आशा गर्दै हुनुहुन्छ हिजो सबैभन्दा धेरै जनयुद्धलाई गाली गर्ने केपी ओलीले हिजो सबैभन्दा धेरै गणतन्त्रलाई गाली गर्ने केपी ओलीजीसँग उहाँ यो आशा गर्दै हुनुहुन्छ कि मलाई पार्टी अध्यक्ष दिए मलाई प्रधानमन्त्री दिए फेरि पुष्पकमल दालजीको के देखिन्छ भने उहाँसँग फुटेर जानेहरू हत्तपत्त फेरि आएर जुटेका छैनन् मोहन वैद्यले छोडेर गए किरणले छोडेर गए बाबुरामले छोडेर गए धेर बाह्र बुधेको त्यो सिग्नेचर नेपालको इतिहासको र प्रचण्डको इतिहासको सबभन्दा हाइएस्ट हिस्ट्री हो सात पार्टीलाई पछि लगाएर एउटै सही भएको छ त्यो होइन त उहाँले आफ्नो इतिहासको बारेमा आफैले अहिलेसम्म नोटिस गर्नुभएको छैन एभरेस्ट टिभीले उहाँलाई नोटिसमा दिनेवाला छ एकदमै सुविधामा बस्ने काठमाडौँको बिचेलियाहरूसँग भेट्ने होइन आफ्नो परिवारलाई कसै गरी पनि हुन्छ भने चाहिँ सत्तामा पुगाउने सांस्कृतिक पतन र नैतिक पतनको पराकाष्ठाबाट जुन ढङ्गले चाहिँ पुष्पकमल दाहालजी गुज्रिनु भएको छ होइन हरेकले आरोप लाउँछ यसले पैसा खाएको छ भनेर छ हरेक परिवारमाथि उहाँको आरोप छ भ्रष्टाचार यस अहिले पनि फेरि पनि पार्टी रिबिल्डिङ गर्न सक्ने अलिकति भए पनि जोस जाँगर कसैमा छ भने चाँडै नेपालमा स्पार्क क्रिएट गर्न सक्ने त्यो पुष्पकमल दाहालजीमा चाहिँ फुटाएर फुटाएर गर्नुपर्छ होइन उहाँले अब म कुनै पनि किसिमको मलाई यो प के अरे सत्ता पनि चाहिँदैन संविधानलाई खतरा कहाँ छ भने जो युवाहरू लाखौँको सङ्ख्यामा बेरोजगार छन् नि यो बेरोजगार युवाहरूको चाहिँ जुलुस आउनेवाला छ नेपालमा त्यो खतरा हुनसक्छ यो धेरै ठुलो यो स्पोन्टेनियस हुन्छ अहिलेका स्थापित नेताहरू चाहिँ फ्याँकिनु सक्छन् या मारिन पनि सक्छन् अब हुने आन्दोलन चाहिँ लिडरलेस हुन्छ पार्टीलेस हुन्छ कसैको काबुमा हुने हुँदैन त्यसले छिटोफाना अर्कै ढङ्गले गर्छ सडकबाट गर्छ अब त्यसमा जो पनि आउनु सक्छ बाँध फुटेर यहाँ अहिले ब्लक भइरहेछ कोभिडले गर्दा होइन बाँध चाहिँ फुटेर के अरे यहाँ बाँधमा यहाँ रोकिएको छ त्यो कुनै बेला पनि त्यसलाई हिट गरेर त्यो बाहिर निस्किन सक्छ त्यो बाहिर निस्किनलाई मलाई लाग्दैन ला अठहत्तर साल चाहिन्छ भने आफै पत्रो हुनु पुगेको प्रयोग चाहिँ उहाँलाई कसैले पनि गरेन उहाँ आचार्यजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत हस् धन्यवाद मैले केही कुरा पृष्ठभूमिमा भन पृष्ठभूमि अब सबभन्दा पहिला सत्तारूढ दल नेकपाभित्र जुन विवाद देखिएको छ यो सैद्धान्तिक भन्ने पनि छन् यो खान्तेपिन्तेको झगडा हो यहाँ केही होइन भागभन्डा हो मिलेपछि सबै मिलिहाल्छ भन्ने दुई थरी स्कुलिङ हामी देखिराखेका छौँ हा। वास्तवमा तपाईँको अध्ययन अनुसन्धानले के भन्छ यो झगडा खान्तेपिन्ते हो अथवा सैद्धान्तिक हो मैले यहाँबाट सुरु गरेँ मैले भन्नुपर्दा अब नेपाल कम्युनिस्ट पार्टी जुन अहिले छ हजुर यसको यो दुवै पार्टीको पृष्ठभूमि चाहिँ नितान्त चाहिँ फरक छ चा। जस्तो नेकप, नेकपा तत्कालीन नेकपा माओवादीको पृष्ठभूमि एउटा छ भने तत्कालीन नेकपा एमालेको पृष्ठभूमि अर्को थियो नेकपा एमाले, एमाले आफ्नो पार्टी जब खुला राजनीतिमा आएपछि उसले जनताको बहुदलीय जनवादबाट ऊ अगाडि बढ्यो अर्थात् प्रतिस्पर्धात्मक राजनीति होइन जुन चाहिँ अब मूलत लोकतान्त्रिक सिद्धान्त अनुसारको चाहिँ पार्टी उसले बनाएको हो त्यति मात्रै पनि होइन मलाई चाहिँ के लाग्छ भने पञ्चायती व्यवस्थाको उत्तरार्धमा जब चाहिँ कङ्ग्रेस पनि चाहिँ प्रतिपक्षमा जस्तै थियो होइन आन्दोलनकै रूपमा थियो त्यतिखेर पनि चाहिँ माले जनपक्षीय भनेर स्थानीय निकायको निर्वाचनमा पनि संसदको राष्ट्रिय पञ्चायतको निर्वाचनमा पनि भाग लिएको थियो अब नेकपा एमाले हिजोको जो यो चाहिँ लामो समयदेखि लोकतान्त्रिक अभ्यासबाट यहाँसम्म आएको पार्टी हो नेकपा माओवादीको पृष्ठभूमि त्यस्तो छैन नेकपा माओवादी पृष्ठभूमि के छ भने हतियार बन्द आन्दोलनबाट अलिकति चाहिँ के छ भने चाहिँ रेडिकल चाहिँ कम्युनिस्ट एजेन्डा बोकेर गणतन्त्रको सङ्घीयताको सङ्घ त्यसपछि आएर धर्मनिरपेक्षताको यी सारा कुराहरू चाहिँ जो अहिलेको संविधानले चाहिँ आत्मसात गरेको छ यी एजेन्डाहरूलाई बोकेर अनि त्यहाँबाट सोसाइटीलाई पनि रेडिकलाइज गरेर विभिन्न चाहिँ अब समूहहरूलाई पनि हतियार दिएर यो आएको पार्टी हो त्यसै कारणले दुईवटा पार्टी र उसको अहिलेसम्म पनि नौलो जनवादमा उसको धेरै ठुलो विश्वास छ होइन जनताको जनवाद भन्छ नौलो जनवाद भन्छ अर्थात् ऊ कहीँ न कहीँ अहिले पनि आफ्नो धङधङी दंग त्यो एकतन्त्र कम्युनिस्ट पार्टीको रूपमा उसले आफूलाई राखेछ एकीकरण एकीकरणपछि यो सैद्धान्तिक चा। एकी चाहिँ बहस अगाडि आइरहेकै छ हिजो अस्तिको झगडा अब लामो पृष्ठभूमिमा अहिले नजाउँ होइन हजुर तत्कालीन पनि सैद्धान्तिक पनि किन हो भन्छ सैद्धान्तिक पनि किन हो भनेर भन्दाखेरि चाहिँ पार्टी एकीकरणको एक सबै प्रक्रिया पुरा भएको छैन पार्टीले अहिले दुवै विचारलाई चाहिँ झन्डै झन्डै आत्मसात गरेको छ तर पूर्व एमालेहरूले चाहिँ अब त्यसमा प्रधानमन्त्रीले नै लिड गरेर के गर्नुभएको छ भने जब ज़न् जलाई अगाडि बढाएर मदन भण्डारीको चाहिँ फोटो राखेर अस्ति सुर्खेतमा पनि भयो त्योभन्दा पहिले ईश्वर ईश्वर पोखरेल पोखरेलजीले यी गर्नुभयो प्रदेश नम्बर एक प्रदेश नम्बर एकमा गरे त यी सबै देख्दाखेरि कहीँ न कहीँ वैचारिक यात्रामा पनि दुइटाको बिचमा द्वन्द देखियो द्वन्द देखियो अब खानपानको झगडा भन्नुभयो कतिपय एउटा स्कुलिङबाट आउने मान्छेहरू त्यो आरोप पनि लग्यो होइन खानपानको झगडा तत्कालीन कारण पनि हुनसक्छ त्यो पनि हो कहाँनेरि हो भने खानपानको झगडा चाहिँ कहाँनिर के कुराले पुष्टि गर्छ भने पार्टी एकताको प्रक्रिया चाहिँ सुरु हुँदाखेरि सबभन्दा सबभन्दा पहिले के भएको भने एकता प्रक्रिया दुई पार्टीको एकता कम भएको कम भयो चुनावी तालमेल बढी भयो प्रचण्ड र पुष्पकमल दाहालजीको बिचमा के अरे प्रचण्ड र केपी ओलीजीको बिचमा चाहिँ एलायन्स चाहिँ सबभन्दा राम्रो भयो त्यो एलायन्स चाहिँ चुनावी एलायन्स भयो त्यो चुनावी एलायन्स भनेको सत्ता निर्माणको लागि चाहिँ एलायन्स भयो यद्यपि त्यतिखेर जतिखेर पुष्पकमल दाहालजीले एउटा पार्टनर खोजी ओरी शेरबहादुरजीसँग सरकारमा हुनुहुन्थ्यो शेरबहादुरजीको सरकारमा हुँदाहुँदै उहाँले चाहिँ त्यसको एलायन्सलाई ब्रेक पनि नगरिकन केपी ओलीसँग राजनीतिक एलायन्स गर्नुभयो चुनावी एलायन्स गर्नुभयो सबैलाई थाहा भएको कुरा हो र त्यसमा फेरि अचम्म त के छ भने नेपालको राजनीतिमा यो एउटा कुन कल्चर हो देउपाजीले फेरि चाहिँ उसलाई सरकारबाट हटाउनु पनि भएन अँ के अरे पुष्पकमल दालजीको मन्त्रीहरूलाई मतलब यो एउटा अब या त अति उच्च उचाइको राजनीतिक संस्कार हो या यो चाहिँ अत्यन्तै निर्लज राजनीतिक एउटा अभ्यास हो संस्कार हो कि अभ्यास हो त्यो चाहिँ अब नेपाली जनताले छुटाउने कुरा हो त्यो पछि नेपालमा के भयो भन्दाखेरि चाहिँ कम्युनिस्ट झन्डै झन्डै सबैतिर दुई तिहाई आयो सातमध्ये छ प्रदेशमा विजय भयो अब यसले के गर्यो भन्दाखेरि चाहिँ यो एउटा अँध्यारो कोठामा एउटा तमसुक लेख्ने काम भयो होइन तमसुकका केही साक्षीहरू बसे होइन जो नाम सार्वजनिक जनार्दन भइसकेका छन् भइसकेको छ त्यो कपालि तमसुकमा के लेखियो भने आदि समय केपी ओलीजीले चाहिँ सरकारको नेतृत्व गर्ने आदि समयमा पुष्पकमल दाहालजीलाई दिने अब आदि समय गुज्रिनुलाई टाइम लागेन नेपालमा यस्ता कपाली तमसुकीहरू थुप्रै पटक थुप्रै किसिमले अब खेर गएको उदाहरण छ त्यो काङ्ग्रेस पनि छ हिजोको दिनमा कम्युनिस्ट पार्टी पनि थियो होइन स्वयं केपी ओलीले पहिलो नौ महिना शासनकालमा प्रचण्डले गरेकै हो त त्यो आधा गर्ने होइन त्यति मात्रै होइन त्योभन्दा पनि नजिक त सुशील कोइराला र एमआलएको बिचमा या प्रचण्डजीको बिचमै भएको कपाली तमसुख चाहिँ सुशील कोइराला नि मान्नु भएन नि प्रधानमन्त्री केपी ओलीलाई चाहिँ संविधान जारी भइसकेपछि म चौबिस घन्टामै छोड्छु भनेको उहाँले मान्नु भएन सुशील कोइराला जस्तो त्यागी तपस्वी नेताले पनि नमानिरहेको उदाहरण थियो त्यो एउटा होइन त यो सबै शिक्षा चाहिँ सत्ता छोड्नलाई नेपालको नेताहरू राजी छैनन् भन्ने शिक्षा लिनलाई प्रचण्डजीले सक्नु भएन जब जब समय आयो दुई वर्ष बित्यो त उहाँलाई के लाग्यो भने उहाँले प्रधानमन्त्री हुन कुम भयो उहाँको स्वभाव चाहिँ कुम उचाल्ने कुम त भयो तर अहिलेको शक्ति समीकरण र सन्दर्भ फेरिएको हुनाले म सरकार छोड्दिनँ भनेर त्यसपछि दुई वर्षपछि उहाँ बोल्न थाल्नुभयो के अरे सम्झौता सम्झौता गत साल त्यस कारणले मिति तिथिमा नजाउँ खालि के छ भन्दाखेरि चाहिँ के छ भने कसरी मानिसहरू चाहिँ सत्ताको लागि ट्विस्ट एन्ड टर्न गर्छन् भन्ने कुरा चाहिँ केमा देखियो भने वा अब दुई वर्षपछि के भयो भने अविश्वासको प्रस्ताव राख्न सक्ने सम्भावना भयो दुई वर्षपछि सत्ताको चलखेल सुरु भयो होइन ठ्याक्कै दुई वर्ष बित्ने बित्तिकै त त्यो चलखेल किन सुरु भयो भने पुष्पकमल दाजुलाई के लागेको थियो भने आदि समय भनेको अढाई वर्षमा उहाँले सत्ता छोड्नुहुन्छ र म प्रधानमन्त्री हुन्छु भन्ने थियो तर अब नेपालमा प्रधानमन्त्री पद हत्तपत्त कसैले छोडिरहेको देखिँदैन होइन विभिन्न उपायहरू अन्तिम अवस्था नउन्जेलसम्म कसैले छोडेको छैनन् सत्ताको समीकरण पनि चेन्ज भयो सत् शक्तिको समीकरण पनि चेन्ज भयो तर एउटा कुरा छ नि फेरि प्रचण्डमाथि एउटा कुरा के तपाईँले यति भनिरहँदा जस्तो रोखमाङ्गत कटुवालसँगको प्रकरणमा प्रचण्डले एकदमै चाँडो प्रधानमन्त्री छोड्ने भने प्रचण्ड हुन् भनेर त्यो तरिकाले प्रचण्डलाई चित्रित गर्नेहरू पनि छन् है फेरि अनि यस्तो हो प्रचण्डजीले सत्ता नछोड्नु पर्ने बेलामा सत्ता छोड्नुभएको हो म चाहिँ दुईवटा नेपालको सत्ता छोडाइ चाहिँ म रङ भन्दछु एउटा गिरिजाप्रसाद कोइरालाले होलरी पछि छोडेको सत्ता मै थिएँ उहाँको राजनीतिक सचिव राजनीतिक सल्लाहकार होइन उहाँले पनि छोड्नुभयो त्यो के छ भने राज्यको एउटा संयन्त्रले एउटा विभागले जनताबाट निर्वाचित भएको सरकारले म त्यसलाई ह्यान्डल है गर्न सकिनँ त्यहाँ त्यहाँ चाहिँ मैले चाहिँ चलाउन सकिनँ त्यस कारणले म छोड्छु र चाहिँ अर्कोलाई चाहिँ बाटो खोल्छु भनेर भन्नु भनेको चाहिँ त्यो मलाई के लाग्छ भने त्यो लाग राजनीतिक चाहिँ समापन हो ए यी दुइटा चाहिँ उहाँहरूको कमजोरी थियो कमजोरी हो गिरिजाप्रसादको राजाले होलेरीमा सेना परिचालन नभएको कारणले गर्दा जुन सत्ता छोडेर त्यो सत्ता उहाँले चाहिँ शेर शेरबहादुरलाई दिनुभयो अन्ततको त शेर शेरबहादुरजीले के गरे भने त्यो सत्ता लगेर चाहिँ राजालाई लगेर बुझाइदिए ज्ञानेन्द्रलाई होइन पुष्पकमल दाहालजीले चाहिँ सेनाको सेनापतिको परिवर्तनमा सत्ता छोड्नु पऱ्यो होइन पुष्पकमल दाहालजीले म त एउटा विभाग हो त्यो सेना भनेको सेनाको सेनापति त्यसरी परिवर्तन गर्नु हुन्थ्यो कि हुँदैन थियो निर्वाचित सरकारको चाहिँ कार्यकारिणी प्रमुखले त्यो आफ्नो विवादको विषय छ तर त्यो कारणले सत्ता छोड्नु भनेर भनेको चाहिँ उहाँलाई सधैँभरि अब सत्ताले लखेटिरहन्छ मतलब अब भोलि भनौँ न भोलि पुलिसले उहाँलाई टेरेन अरे सत्ता छोड्ने भोलि चाहिँ मुख्य सचिवले छोडेन रे के सत्ता छोड्ने त कहीँ न कहीँ केही न केही त्रुटि उहाँबाट भएको छ त्यो सत्ता छोडाइमा उहाँ डराउनु भएको छ उहाँ चाहिँ सेनासँग आफ्नो चाहिँ भनौँ न अब त्यतिखेर त्यो त्यसपछि देखिन्छ नि त्यो सरकार निर्माणमा प्रवेश गर्दाखेरि चाहिँ नेकपा माओवादीको तेत्तिस पर्सेन्ट चाहिँ जन्म थियो भोट जन्म तेत्तिस पर्सेन्ट थियो अब अस्तिको चुनावमा जम्मा जम्मी तेह्र चौध पर्सेन्ट आएको छ बिस पर्सेन्ट भोट चाहिँ नेकपा माओवादीको घटेको छ कारण के भने जब लिडर चाहिँ लाचार भएर सत्ताबाट भाग्दछ र आफ्ना चाहिँ एपाराटसहरू भन्छन् विभागहरू मन्त्रालयहरूको चाहिँ सँग चाहिँ डिल गर्न सक्दैन कि छुरु हुँदैन होइन कि खाना बसिसकेपछि भातलाई चाहिँ गिजोलेर मुछेर गिजोलेर छोड्नु हुँदैन कि त्यसलाई एउटा टुङ्गोमा पर्छ कि राजनीतिबाट सन्यास लिनुपर्छ संसारमा त्यही हुने हो त उहाँले के गर्नु भने त्यो सत्ताबाट छोडेको कुरालाई उदाहरण पटक पटक दिनुहुन्छ त्यो उहाँ सत्ताबाट भागेको हो त्यस कारणले सत्ता उहाँबाट भाइरहेको छ त्यो कुरा ठिकै हो प्रचण्डजी धेरै हदसम्म राजनीतिक विकल्पहरूमा खेल्नुहुन्छ म फेरि आउनु सक्छु भन्ने आँट पनि राख्नुहुन्छ तर त्यहाँ उहाँ चाहिँ उहाँको पार्टी हुन्जेलसम्म उहाँसँग विकल्पहरू थिए माओवादी पार्टी हुन्जेलसम्म सानै पार्टी भए पनि उहाँसँग विकल्प थियो जब उहाँले त्यो पार्टीलाई लगेर चाहिँ तत्कालीन एमआलएमा लगेर हाल्नुभयो उहाँले एमालेलाई बुझ्न सक्नु भएन एमआलए भनेको यस्तो पार्टी हो जहाँ गइसकेपछि अरू अरू पार्टीहरू सबैको एमाले हुन्छ हिजो मनमोहन अधिकारीको पार्टी थियो मार्क्सवादी त्योभन्दा पहिले पनि थुप्रै पार्टीहरू आएर तत्कालीन मालेमा आएर मिसिएका छन् तत्कालीन मालेमा जसलाई सिपी मैनालीहरू आरके के मैनालीहरू खड्गवलीहरूले बनाएको पार्टी हो यो पार्टीमा एउटा दुइटा कुरा बुझ्यो हुन्छ यो पार्टीमा अरू पार्टीबाट आएकाहरू नेता हुन सक्दैनन् छ्यालिस सालपछि जो जो आए यो पार्टीमा छ्यालिस साल पहिले त्यही मध्येबाट यिनीहरूको नेताको खोजी हुन्छ र भोलि पनि हुने त्यही हो माधव नेपाल यसको कार्यकारणी अध्यक्ष हुन सक्लान् या चाहिँ प्रधानमन्त्री पनि हुन सक्लान् पुष्पकमल दाहालजी यो पार्टीमा यो पार्टीको अध्यक्ष हुन सक्नुहुन्न कदापि कदापि मेरो रिडिङ हो यो पार्टीलाई सोसियल साइन्समा हन्ड्रेड पर्सेन्ट केही हुँदैन तर मैले बुझेको तत्कालीन एमाले माले जसरी यो पार्टीको बिल्डिङ प्रोसेस छ यसको सङ्गठन साङ्गठनिक संरचनाको कारणले हो यस्तो भएको यसको साङ्गठनिक संरचनाको यसको तलैदेखि यो पार्टीको चाहिँ स्कुल विश्वविद्यालय भिन्दै छ त्यसैले त्यहाँ विश्वविद्यालयको चाहिँ त्यहाँको त्यो स्कुल पाठशाला कसले लिने भनेर झगडा पनि हुन्छ झगडा भएको थियो नि पहिला नारायण काजी र ईश्वर पोखरेलकै एक्ज्याक्टली exactly, काम अहिले त केही केही गरे चाहिँ गरेका छैनन् तर त्यहाँ चाहिँ त्यो स्कुल विभाग लिनेलाई लिएर सधैँ झगडा हुन्छ त्यो लिने भनेको चाहिँ त्यहाँको कार्यकर्ताहरूलाई प्रशिक्षण गर्ने हो मैले चाहिँ के भनेको भने यो एमआलए र माओवादीको एकीकरण चाहिँ नदीको दुई धार जस्तो हो यिनीहरूको <laughs> कहीँ पनि मिटिङ पोइन्ट छैन सत्ताको एलायन्स हुनुसक्छ यिनीहरू पा यो चाहिँ फुट्छ चा। यो पार्टी फुट्छ सँगै रहन सक्दैन सक्दैनन् <laughs> तर फुट्छ कहिले अब यहाँ छ प्रश्न <laughs> कि यो अहिले फुट्छ त जस्तो अहिले चाहिँ यसका नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरू डराएका छन् ए नेपाल कम्युनिस्ट पार्टी फुट्ने भयो भनेर यो फुट्छ अहिले मलाई लाग्छ यो अहिले फुट्दैन अहिले फुट्नको लागि योसँग मतलब पुष्पकमल दाहालजीसँग के पनि छैन अहिले उहाँसँग चाहिँ जनार्दन शर्मा पनि छैनन् रामबहादुर थापा पनि छैन हरिबोल पनि छैन हरिबोल गजुरेल पनि छैनन् भट्ट पनि अहिले उहाँसँग फुट्दाखेरि के पनि छैन उहाँसँग त्यसै कारणले अहिले फुटाउनै नसक्ने स्थितिमा कोही छ भने त्यो प्रचण्डजी हुनुहुन्छ र प्रचण्डजीलाई अगर यो भ्रम छ भने तपाईँहरूको यो टेलिभिजन मार्फतबाट फेरि म दोहोऱ्याएर भन्दैछु कि प्रचण्डजीलाई यो लाग्दछ कि चाहिँ उहाँले फुटाएको पार्टी या उहाँ अध्यक्ष भएको पार्टीमा माधव नेपाल झलनाथ वामदेवजी यिनीहरू आउँछन् भनेर भन्ने हो भने त्यो चाहिँ सोच उहाँले त्यागे हुन्छ माधव नेपाल झलनाथहरू कहिले पनि प्रचण्डको नेतृत्वमा जान चाहन्छ वामदेव पनि जाँदैनन् वामदेवले नजाने चाहिँ सङ्केत गरि नै सके गुटमा कुनै गुटमा छैन भन्नुको अर्थ छँदैछ मलाई यो सबै पृष्ठभूमिले के देखाउँछ भने अहिले पार्टी फुट्दैन किन फोड्न सक्ने तागत चाहिँ अहिले पुष्पकमल दालजी छैन दाल बिचरा उहाँलाई अपमान भइरहेको होला अलिकति आफ्नो पार्टीप्रति मैले अन्याय गरेँ भनेर अपराधबोध पनि भइरहेको होला किन यत्रो ठुलो पार्टीलाई मैले यो सानो साइजमा ल्याएँ अब फेरि पुष्पकमल दालज्यू के देखिन्छ भने उहाँसँग फुटेर जानेहरू हत्तपत्त फेरि आएर जुटेका छैनन् मोहन वैद्यले छोडेर गए किरणले छोडेर गए बाबुरामले छोडेर गए धेरै छोडे विप्लवले छोडे पहिला सुरु त उहाँले त्यसलाई आफ्नो आफूलाई सोच्नु पऱ्यो कि मसँग किन छोडेर गइरहेका छन् भनेर अब उहाँले छोड्ने उहाँलाई छोड्ने होइन उहाँलाई चाहिँ छुट्याइदिँदैछन् उहाँलाई अहिलेको नेकपाको सबैभन्दा चाहिँ नेकपालाई नचाहिएको पात्र भनेको नेकपालाई या खड्ग ओलीजीलाई नचाहिएको पात्र भनेको पुष्पकमल दाहाल हो पुष्पकामल दाहालजीको त्यो दिनदेखि यो पार्टीमा उपदेशयता सिद्धि हो जुन दिन चाहिँ यो पार्टीले यो साइजको चाहिँ भोट ल्यायो र खडवलीजी प्राइम मिनिस्टर हुनुभयो नुँ। तपाईँले ख्याल गर्नुभयो भने खड्गौलीजीले हरेक पटक अपमान गर्नुभएको छ कसलाई भने प्रचण्डजीलाई हरेक पटक यो बुझे पनि छन् प्रचण्डले त पक्कै बुझेको है फुट्न सक्छ न जुट्न सक्दैन फुट्न सक्ने पनि क्षेत्र छैन जुट्न सक्ने पनि जुट्दाखेरि पनि त्यत्रो ठुलो पार्टीको एउटा त्यत्रो ठुलो आन्दोलनको एउटा नेतृत्व गरेर आएको दस वर्षको कमान्डर होइन आफ्नो व्यक्तित्व चाहिँ गएर चाहिँ सहवरण गर्नुपर्ने स्थिति छ त्यहाँ त्यहाँ गएर चाहिँ समाहित हुनुपर्ने छ अहिलेको अहिलेको स्थितिमा खड्ग ओलीजीलाई दसवटा विकल्प छ आफूलाई जोगाउने दसवटा होइन उहाँले अध्यादेश जारी गर्न सक्नुहुन्छ उहाँले राष्ट्रपतिलाई प्रयोग गर्न सक्नुहुन्छ उहाँले चिनलाई प्रयोग गर्न सक्नुहुन्छ देउवालाई प्रयोग गर्न सक्नु उहाँले देउवालाई प्रयोग गर्न सक्नुहुन्छ उहाँले मध्यावधिमा जान सक्नुहुन्छ उहाँले चाहिँ होइन माधव कामरेड के हो तिमी र म त पहिलेदेखि काम गरेको पार्टी हो यो कहाँ त्यो अस्ति आउने चाहिँ माओवादीलाई यो पार्टी दिने तिमीलाई म अध्यक्ष दिन्छु नि विकल्पै विकल्प उहाँसँग विकल्पै विकल्प छ पुष्पकमल दाजीसँग के विकल्प छ एउटा पनि विकल्प छैन पार्टी फुटाउने पनि विकल्प भएन उहाँसँग पार्टी फुटाउने शक्ति छैन राइट उहाँसँग सरकारमा जाने संसदीय दलमा उहाँसँग बहुमत छैन हो यो पार्टीलाई यो साइजमा ल्याएर आज शक्तिशाली चाहिँ केपी ओली बनाउने काममा चाहिँ उहाँले आफ्नो सारा ऊर्जा सिद्ध्याउनुभयो नेकपा हिजोको नेकपा एमालेलाई शक्तिशाली बनाउनको लागि सबैभन्दा ठुलो भूमिका कसैले खेलेको छ भने त्यो चाहिँ प्रचण्डजीले खेल्नु प्रयोग हुनुभएको प्रचण्ड है प्रचण्डलाई चाहिँ बडो राम्रो किसिमले प्रयोग गरेको हो आज केपी ओलीजीको यो अहङ्कार यो दम्ब यो अटेरीपन ल्याउनको लागि कोही सबैभन्दा धेरै ठुलो जिम्मेवार छ भने त्यो प्रचण्डजी हो यो दुइटाको एकीकरणमा हिजो दुइटा मिलेर केपी ओली र चाहिँ प्रचण्डजी मिलेर माधव नेपाल झलनाथहरूलाई चाहिँ सबैलाई पेलेको होइन त्यतिखेर <analyzer> <analyzer> थी त होल पार्टीलाई नै दुइटैले प्लेयर हिँडेँ नि दुइटै पा दुवैले आफ्नो पार्टीलाई प्लेर हिँडेँ हिजो दुइटा पार्टीको एकीकरण भएको होइन भनेर अघि मैले सुरुमा भनेको कारण नै यही हो दुई व्यक्तिको एकीकरण भएको हो दुईवटा पाइलट त भए दुईवटा पाइलट भए तर उहाँलाई सधैँ को पाइलटमा राखिदियो को पाइलटलाई चाहिँ अपग्रेड गर्छन् अब नि मैले यहाँनिर तपाईँले यति यति मजाले बुझ्ने तरिकाले भनिदिनु भयो मैले बुझ्न नसकेको कुरो कहाँनिर छ भने स्कुलिङको पनि तपाईँले कुरा गर्नुभयो नेकपा एमालेको धार अर्कै तरिकाले बढ्दै आयो माओवादीको त इतिहासै छैन भर्खरकै हो तपाईँले भनिसक्यो माओवादीको सङ्गठन छैन छैन सामाजिक सङ्गठन पनि छैन राजनीतिक पनि छैन तपाईँले त्यो प्रश्न ऊ सेना थियो सेना अब छिन्नभिन्न छिन्न सङ्गठन अब जस्तो प्रचण्डको बारेमा कुरा गर्ने हो भने प्रचण्डले गिरिजाप्रसाद कोइरालासँग आँखा जुदाएर कुरा गर्ने शान्ति सम्झौता गरेको चौध वर्ष भएको धेरै दिन पनि भएको छैन तिन चार दिन मात्रै बढी भएको छ तेत्तिस सय मान्छे अहिले पनि बेपत्ता छन् त्यो छुट्टी पाटो छ त्यो ल्याकत राख्ने प्रचण्ड गिरिजाप्रसाद कोइरालासँग हस्ताक्षर प्रचण्डले गर्दा केपिओली पछाडि बसेको फोटो अहिले हामी देख्छौँ सामाजिक सञ्जालमा त्यो प्रचण्ड अनि अझै अगाडि बढेर भन्ने हो भने झलनाथ खनाल भामदेव के अरे बाबुराम भट्टराई माधव नेपाल केपी ओली शेरबहादुर देउबा यी पात्रहरूलाई प्रधानमन्त्री बनाएको भनेर चाहिँ जस लिने हो पनि फेरि त्यो प्रचण्ड त्यो विराट स्वरूपको प्रचण्ड आज खुम्चिनुपर्ने अवस्था चाहिँ कहाँबाट कसरी सुरु भयो यो भनिदिनुहोस् हेर्नुहोस् त्यसको पछाडि अरू कोही कारण चाहिँदैन प्रचण्ड आफै छन् त्यसको लागि पुष्पकमल दालजी म पनि एक टाइममा अब नेपालको चाहिँ समाज रूपान्तरणको चाहिँ नयाँ एउटा चाहिँ नायक नेपालमा जन्मियो भनेर अब कहीँ न कहीँ के थियो भने दलितको होइन गरिबको मधेसीहरूको जनजातिहरूको आदिवासीहरूको नेपालको महिलाहरूको यो बडो नेपालमा चाहिँ के थियो भने जे भए पनि एकात्मक राज्य थियो नेपालमा एक खालको जातीय वर्चस्व पनि थियो जुन आज पनि छ नेपालमा होइन ने। त्योबाट चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ समावेशी लोकतन्त्रको लागि समावेशी चाहिँ राज्यको लागि चाहिँ कसैले मुद्दा उठाइरहेको छ भने त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि सोचाइ हो आ, अब तपाईँलाई कति थाहा छ प्रारम्भिक दिनमा चाहिँ माओवादीका केही प्रारम्भिक दिनमा गिरिजाप्रसाद कोइराला जुन बेला चाहिँ माओवादीसँग वार्ता गर्ने नगर्ने यो पार्टीको चाहिँ लाइनभन्दा विपरीत हुन्छ कि भनेर चाहिँ अलिकति चाहिँ संशयमा हुनुहुन्थ्यो वार्ता गरिहाल्दाखेरि फेरि बिपीको लाइन छोडेको हुन्छ वार्ता गरिहाल्दाखेरि फेरि राजासँग चाहिँ मुठभेडमा गएको पनि देखिन्छ वार्ता गरिरहँदाखेरि फेरि आफ्नो इतिहास पनि सिद्धिहाल्छ कि भन्दाखेरि वार्ता गर्नको लागि तयार गर्ने प्लेटफर्म बनाउनको लागि हामी केही चाहिँ उहाँका उहाँसँग जो काम पनि गर्थ्यौँ केही साथीहरू नरहरी हुनुहुन्थ्यो नरहरी आचार्य शेखर कोरालहरू सेकेन्ड फेजमा आएका आएको पहिलो फेजमा नरहरी आचार्य हुनुहुन्थ्यो कृष्ण खनाल हुनुहुन्थ्यो म थिएँ हामीले वार्ता इनिसिएट गरेको ओपनिङ गऱ्यौँ गरे सुरुमा माओवादीसँग माओवादी तपाईँ न हामीले त्यो गेट ओपन गरेर गर ल आउनु सब भनेर लिएरै गएको हो लिएरै गएको वार्ताको लागि तर हामी त्यसपछि हामी के कारणले हामी हट्यौँ होइन अब यो आज सम्भवतः पहिलोपल्ट नै एमएसटिभी मार्फतमा भन्दैछु हामी तिनजनाले हजुर वार्ता इनिसिएट गरेकै हो हजुर गिरिजाप्रसाद कोइरालालाई चाहिँ निकै दिन लागेको पनि हो उहाँ राजाबाट त्यो लेभलको अपमानित महसुस नगरेको भए वार्ता गर्नु पनि हुन्थ्यो कि हुँदैन भन्न सकिँदैन त्यसको लागि ज्ञानेन्द्र तत्कालीन राजा ज्ञानेन्द्रले प्लेटफर्म बनाइ पनि दिएको हो यो विषयमा म एक दिनमा छुट्टै छुट्टै गरौँला उहाँको कस्तो पीडा थियो दरबारबाट आउने फोनहरू हामी कुरेर बस्थ्यौँ राजासँग वार्ता गर्ने सारा ढोकाहरू खुल्ला थियो पछि कुनै बेला कुरा अर्को अर्को पाटो यो दिन्छु पाठो अब कुरा के भन्दाखेरि चाहिँ पुष्पकमल दाहालजीको जुन व्यक्तित्वमा आएको अहिले डिक्लाइन छ या गिरावट छ यसको जिम्मेवारी पुष्पकमल दाहालजी नै हो मलाई चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ के हुन्छ भने राजनीतिमा उहाँ जुन सङ्घर्ष र जुन एजेन्डा बोकेर आउनुभएको थियो त्यो सबै स्थापित भएको थियो त्यसमा एजेन्डा आफ्नो स्थापित भएको थियो संविधानमा त्यो कुरा परिसकेको थियो होइन नेपालमा संविधान सभाको चुनाव भइसकेको थियो नेपाल सङ्घीयतामा गइसकेको थियो नेपाल गणतन्त्र भइसकेको थियो यी सबै कुरा त आखिरमा कुनै न कुनै किसिमले कि माओवादी आन्दोलनले कि मधेसवादी आन्दोलनले बोकेको थियो यी दुवै पार्टीहरूको डिक्लाइनको पछाडि के छ भने आफ्नो एजेन्डाले जित्दा जित्दै पनि देशको राजनीतिमा यी नेता पनि हार्दै गए यसको विरोधीहरू फेरि जित्दै गए जनताले पनि चाहिँ यिनलाई पत्याउन छोड्दै गए नम्बर एक कारण पुष्पकमल झा दा, दाहालजीले आफ्नो चाहिँ जुन बेस हो त्यो छोड्नु छोड्नुभयो जब उहाँ माओवादीको शान्ति प्रक्रियामा आएर आफ्नो चाहिँ हतियार बिसाउँदै हुनुहुन्थ्यो पहिलो चुनावमा हतियार थियो तेत्तिस पर्सेन्ट भोट आयो होइन हतियार बिसाउने र पार्टी बिल्डिङ गर्ने चाहिँ कुरा सँगसँगै उहाँले गर्नु पर्थ्यो तँले ग्रासरुटबाट पार्टी बिल्डिङ गर्ने सबभन्दा ठुलो उहाँले गुमाउनु भएको कुरा भनेको चाहिँ जुन उहाँले चाहिँ प्रधानमन्त्री भएर चाहिँ जुन काम गर्नुभयो त्यतिखेर उहाँले एउटै मात्रै काम गरेको भए अहिले पनि पुष्पकमल दाहालजी नेपालको नेतै हुनुहुन्थ्यो त्यो स्थानीय निकायको निर्वाचन स्थानीय निकायको निर्वाचन मलाई थाहा छ नेपाली काङ्ग्रेसको छ्यालिस सालको परिवर्तनपछि सङ्गठन करिब करिब कहीँ पनि थिएन गाउँमा गिर्जाप्रसाद कोइरालाले दृढ निश्चय गरेर विराटनगरको एउटा मिटिङमा म पनि थिएँ उहाँले जबकि त्यतिखेर स्थानीय निकायको निर्वाचन गर्नको लागि चाहिँ गणेश मान्जी र किसुनजीहरू अलिकति सकिन्छ र भन्दै हुनुहुन्थ्यो गिर्जाप्रसाद कोइरालालाई के थाहा थियो भने स्थानीय निकाय निकायको निर्वाचन गर्यो भने डेमोक्रेसी गाउँ गाउँमा पुग्छ पिपुलले भोट हाल्छन् डेमोक्रेसी मात्रै पुग्दैन कङ्ग्रेसको सङ्गठन पनि पुग्छ भन्ने थियो आन्दोलनपछि के हुन्छ भने आन्दोलनपछि आन्दोलनको एजेन्डा र उभारमा जित र हारको चाहिँ एक दिन दुई दिन, दिनको जुलुसले त्यसलाई तय गर्छ त्यसपछि सबै राजनीति भनेको टेक्निकल हो त्यसपछि हुने टेक्निकल त्यो टेक्निकल राजनीति भनेको माओवादी पार्टीले जब सरकार बनायो सबभन्दा लार्जेस्ट पार्टी भएर उसले स्थानीय निकायको निर्वाचन गर्यो भए वार्डमा गाउँमा समितिमा नगरमा सबैतिर संरचना बन्थ्यो यो पार्टीको संरचना कहीँ थिएन त्यही कुरा बुझेर विश्वप्रसाद कोइराले दुई तिहाई ल्याउँदाखेरि पनि पन्ध्र सालमा स्थानीय निकायको निर्वाचन हुन सकेन विभिन्न कारणले पन्ध्र सालमा गिरिजाप्रसाद कोइरालाको लागि त्यो सुवर्ण अवसर भयो अडचालिस सालमा जब चाहिँ उहाँले सरकारमा जानुभयो उहाँले पहिलो प्राथमिकतामा राखेको भनेको स्थानीय निकायको निर्वाचन हो त्यसमा धेरै मानिसहरूले चाहिँ त्यसको विरोध गर्दा गर्दै पनि उहाँले त्यो एउटा के काम गर्न सक्नु भएन भने आफ्नो सङ्गठनलाई तल लिएर जान सक्नु भएन नभए यत्रो चाहिँ भनौँ न एउटा कुरा त बासठी त्रिसठीको आन्दोलनमा सबै पार्टीहरू एकातिर सात पार्टी एकातिर थियो सही गर्नेमा माओवादी एकातिर माओवादी एकातिर नि सात पार्टी इज इक्वल टु वान पार्टी थियो सात पार्टी बराबर कङ्ग्रेस कम्युनिस्ट रोहित मधेसवादी यी सारा पार्टीहरू इज इक्वल टु वान पार्टी प्रचण्डको सही शैवको त्यो शक्तिमा प्रचण्ड थिए जनआन्दोलन सफल हुनुभन्दा पहिल्यै नै त्यो शक्तिमा थिए सफल भइसकेपछि पनि त्यही शक्ति त्यही सिग्नेचरको कारणले बाह्र बुधेको त्यो सिग्नेचर नेपालको इतिहासको र प्रचण्डको इतिहासको सबभन्दा हाइएस्ट हिस्ट्री हो सात पार्टीलाई पछि लगाएर एउटै सही भएको छ त्यो होइन त उहाँले आफ्नो इतिहासको बारेमा आफैले अहिलेसम्म नोटिस गर्नुभएको छैन एभरेस्ट टिभीले उहाँलाई नोटिसमा दिनेवाला छ त्यो शक्ति उहाँले राख्न सक्नु भएन किन किन अब कसरी उहाँको शक्ति छिण हुँदै गयो भनेर भन्दाखेरि आफ्नो स्ट्यान्ड आफूले संविधान बनाइसकेपछि संविधान बनाउने क्रममा उहाँले खाली प्रयोग मात्रै गर्नुभयो प्रयोग केमा गर्नुभयो भने हुँदाखेरि चाहिँ उहाँको फोकस के भयो भने उहाँ दाता जस्तो हुनुभयो क्या दाता म झलनाथलाई प्रधानमन्त्री बनाउन सक्छु म माधव नेपाललाई प्रधानमन्त्री मा बनाउन सक्छु मिल्ला म शेर्वा गर्न सक्छु भनेर उहाँ दाता हुने होइन नि उहाँले राजनीति नै छोड्नुभयो उहाँले धर्मशाला खोल्नुभयो उहाँले यो यो उहाँको चाहिँ पतनको पराकाष्ठा हो उहाँले आफ्नो स्ट्यान्ड मात्रै लिएर म मेरो पार्टी बना उहाँलाई अरू पार्टीको किन चिन्ता अरूलाई प्राइम मिनिस्टर बनाउने किन चिन्ता त्यसमा उहाँलाई दाता भएर फाइदा के हो उहाँ यति धेरै खेलाडी हुनुभयो गिरिजाप्रसाद को राष्ट्रपति बन्नलाई उहाँहरूको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ थियो पछि गएर आफ्नो उहाँले चाहिँ त्यो सक्नु भएन होइन उहाँले चाहनु भएन त्यो बाबुरामजीले चाहिँ दुइटा शक्ति केन्द्र हुन्छ भनिदिनु भयो उहाँलाई पनि हो भन्ने लाग्यो त उहाँको स्ट्यान्डहरू त्यो पनि एउटा गल्ती थियो है गिर्जाप्रसाद कोइराला राष्ट्रपति लो गल्ती गिर्जा प्रसाद कोइरालालाई राष्ट्रपति बनाएको भए गिर्जाप्रसाद कोइराला रक्षा कवज हुन्थे प्रचण्डको संविधान त्यति बेलै बन्थ्यो उहाँको सबभन्दा ठुलो रक्षा कवज उहाँले बिर्सिनु मैले भनिहालेँ नि नेपालमा गणतन्त्र आउँदै आउँदैन थियो गिरिजाप्रसाद कोइराला चाहिँ बाह्र बुधेमा नभएको भए नेपालको कम्युनिस्टहरू नेपालमा कहिले पनि गणतन्त्र ल्याउन सक्दैन थिए नेपालको भू राजनीतिले पनि दिँदैन थियो अन्तर्राष्ट्रिय आयामले पनि दिँदैन त्यसो भए यसरी बुझ्न सकिन्छ आचार्यजी जस्तो गिरिजाप्रसाद कोइरालादेखि प्रयोग गर्न सुरु गरेका प्रचण्ड सबैले प्रयोग गर्दै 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 आइसकेका प्रचण्ड अन्तिममा आफै प्रयोग हुन पुगे हो भने अहिले खेपी होइन आफै पत्रो हुनु पुगेको प्रयोग चाहिँ उहाँलाई कसैले पनि गरेन उहाँ उहाँले प्रयोग गर्नुभयो होइन पुष्पकमल दाहालजीले धेरै चाहिने भन्दा धेरै प्रयोग गर्नुभयो यो प्रयोगको पनि एउटा सीमा हुन्छ नि जस्तो उहाँले राजनीतिक प्रयोग एउटा ऐतिहासिक प्रयोग हो सात पार्टीलाई आफ्नो एजेन्डामा ल्याएर बासठी त्रिसठीको आन्दोलन सफल त्यो ठिक पनि थियो त्यो बेस्ट थियो त्यसले इतिहासमा उहाँ उहाँको त्यति मात्रै इतिहास भएको मा भए पनि त्यसपछि उहाँले राजनीतिबाट सन्यास लिन्छु पनि भन्नुभएको थियो एक ठाउँमा <coughs> अब हामी चाहिँ म र बाबुरामजी त अब गाडी जाँदैनौँ गान्धी जस्तो बस्ने हो भनेर भन्नुभयो त्यो मात्रै लिएर आज उहाँ बाहिर बसेको भए यो मुलुकलाई आएको अहिले आएको ठुल्ठुलो सङ्कटमा उहाँको बोली टुडी खेलमा उभिएर बोल्दा ठुलो हुन्थ्यो तर त्यसपछिको उहाँको जुन चाहिँ राजनीतिको निटी गिटीमा क्या सानो तिनो खुद्रा मसिनो कुरामा यसलाई नियुक्ति गर्ने उसलाई मन्त्री दिने आफ्नो चाहिँ परिवारलाई चाहिँ पोषण गर्ने आफ्नो परिवारबाट भइरहेका चाहिँ भनौँ न काठमाडौँमा अहिले सबैभन्दा धेरै मान्छे पीडित कोहीबाट छन् भने उहाँकै परिवारबाट छन् हरेक घरमा जब मान्छेले धारा खोल्छ पानीको मे, मेलम्चीको लागि उहाँको चाहिँ परिवारलाई सराप छ परिवार यो बाटोमा हिँड्दा धुलो खानुपर्ने मेलेम्चीको कारणले घरमा पानी खान नपाउने यो वास्तवमा पुष्पकमल दाजुले राजनीति गराउनु भएको छ कि खालि केही मतलब के छ भने लुडो खेल्नु बैले बुझ्नु सकेको छैन अब नि तपाईँले प्रचण्डको यति भनिरह प्रचण्ड सँगैका पात्र जो बाह्र बुधेका योजनाकारै थिए लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको योजना बनाएर फुन्टीबाङदेखि यहाँसम्म आउनेमा बाबुराम नै हुन्थ्यो ड्राइभर आज बाबुराम उपेन्द्र महन्त ठाकुरको टाङमुनि प्रचण्ड केपिओलीको टाङमुनि हिजोका ती पात्रहरू तपाईँले व्याख्या गरिहाल्नुभयो जनयुद्धलाई विसर्जन गर्नलाई गिरिजा प्रसाद कोइरालाको दूत बनेर तपाईँहरूले वार्ता सुरु गर्दाका ती प्रचण्ड बाबुराम एउटा मधेसवादी पार्टीको टाङमुनि अर्को केपी ओलीको टाङमुनि जो केपी ओलीलाई अझ परिचय दिने हो भने त सङ्घीयता र गणतन्त्र विरोधी भनेर नै भनिन्थ्यो हो नि भयो यो सुन्नु न यो यी सबै एजेन्डाहरू जे हुन् नि यो कि माओवादीकै हो कि चाहिँ के छ भन्दाखेरि चाहिँ म मधेसवादीकै हो सङ्घीयता माओवादीले पनि छोडिसकेको थियो मधेस आन्दोलन नभएको नेपाल सङ्घीयतामा जाँदैन थियो सङ्घीयता जानुपर्ने कारण थियो नेपालमा सभाको चुनाव माओवादीको एजेन्डा हो संविधान सभाको चुनावमा गणतन्त्रमा जाने धक्का पनि माओवादीकै कारणले हो त्यसमा कङ्ग्रेसले पनि निर्णय गरो धेरै पछिसम्म एमाले त कन्फ्युज थियो एमाले आफूलाई गणतन्त्रवादी पार्टी भनेर भन्दा भन्दै पनि यो यति क्यालकुलेटिभ पार्टी छ यसको ग्रास रुटदेखि लिएर केपी ओली माधव नेपालसम्म पनि हरेकसँग केही छ भने राजनीतिको जोड घटाउ गर्न सक्ने क्षमता अद्भुत छ कुन चिजले आफ्नो पार्टी बलियो हुन्छ कुन चिजले आफ्नो नेता बलियो हुन्छ र कहाँ आफूले राज्यसँग टाँसिन पाउँछु भनेर यो प्र्याक्टिसमा नेपालमा यताको चार दशकमा सबभन्दा बढी यो अनुभव कसैले बटौलिएको छ भने यो तत्कालीन एमाले नै छ त्यो जनपक्षको चुनावमा होस् कि स्थानीय निकायमा होस् कि वास्तवमा चाहिँ पुष्पकमल दाहालजीसँग चाहिँ नेपालमा नेता हुने गुणहरू थुप्रै थियो थुप्रै थियो तर दुर्भाग्य के हो भने उहाँको सबैभन्दा ठुलो कमजोरी के हो भने रोल्पा र रुकुममा झिल्को बाल्नु बाल्नुभयो होइन सिन्धुली र चाहिँ के छ भनौँ भन्दाखेरि चाहिँ रामसाबमा उहाँले चाहिँ अर्को चाहिँ एउटा चाहिँ स्टेटलाई च्यालेन्ज गर्नुभयो तर काठमाडौँ आइसकेपछि बासठी त्रिसठीको आन्दोलनमा उहाँ उहाँको परिवार र उहाँको होल ऱ्याङ्क एन्ड फाइल केही अपवादलाई छोडेर जो अहिले विप्लवीहरू गए भनौँ न एक ठाउँमा छोडेर सबैको सबभन्दा चाँडै काठमाडौँ करण भयो एकदमै सुविधामा बस्ने काठमाडौँको बिचेलियाहरूसँग भेट्ने होइन आफ्नो परिवारलाई कसै गरी पनि हुन्छ भने चाहिँ सत्तामा पुगाउने मतलब सांस्कृतिक पतन र नैतिक पतनको पराकाष्ठाबाट जुन ढङ्गले चाहिँ पुष्पकमल दाहालजी गुज्रिनुभएको छ होइन हरेकले आरोप लाउँछ यसले पैसा खाएको छ भनेर भन्छ यसको छ भन्छ हरेक बा परिवारमाथि परिवार उहाँको आरोप छ भ्रष्टाचार अब उहाँसँगै काम गर्ने विप्लवले पनि लाउँछन् उहाँसँगै काम गर्ने बाबुरामजीले पनि लाउँछन् अनि उहाँ त्यसमा चाहिँ त्यो होइन भन्ने चाहिँ उहाँसँग आधारहरू छैन जुन ढङ्गले उहाँका परिवारका मानिसहरू जुन ढङ्गले सत्तामा छन् र जसरी चाहिँ मतलब एकपछि अर्को चाहिँ विवादमा आएका छन् होइन अब फेरि धेरै क्षति पनि उहाँले भएको छ परिवारमा परिवारकै छोराछोरी गुमाउनु भएको छ श्रीमती त्यो बिरामी हुनुहुन्छ त्यस कारणले त्यो एउटा ढङ्गको उहाँप्रति सहानुभूति पनि छ तर राजनीतिमा राजनीति भनेको क्रियल हुन्छ के राजनीति भनेको कठोर हुन्छ उहाँले आफ्नो ड्राइभिङ सिट आफ्नो स्टेरिङ जुन उहाँको चाहिँ जति पनि विकल्पहरूमा खेल्न सक्ने क्षमता थियो पुष्पकमल दाहालजीको नेपालको राजनीतिमा सानै पार्टी भए पनि खेल्न सक्नुहुन्थ्यो सबै लगेर केपी ओलीजीको बुढी बुझाइदिनु भएको छ अहिले अहिले मलाई चाहिँ पहिलोपल्ट यत्रो यो जनयुद्ध गरेको महानायकको विचारा भन्नुपर्दा चाहिँ आफूलाई पनि चाहिँ त्यति खुसी लागिरहेको छैन अब नि केपिओलीका विकल्प त प्रशस्त तपाईँले दर्जनौ विकल्प देखाइदिनु भयो अब प्रचण्डसँग पार्टी त फुटको सम्मुख छ डिलमा उभिएको छ अब प्रचण्डसँगको विकल्प चाहिँ के देख्नुहुन्छ एउटै विकल्प के हो प्रचण्डजीले स्थानीय निकायको निर्वाचनको तयारी गर्नुपर्छ पार्टी अहिले फुटाउने होइन उहाँले म स्थानीय निकायको निर्वाचनमा पार्टी फुटाउँछु मलाई यो निर्वाचन आयोगले पार्टीको नाम दिन्छ कि दिँदैन या यसमा मेरो चालिस पर्सेन्ट आउँछ कि आउँदैन भनेर अहिले आजको मितिबाट पुष्पकमल दाहालजीले आफ्ना मन्त्रीहरू जो उहाँले पठाउनु भएको छ मन्त्रीमण्डलमा त्यो सबैलाई विड्रो गर्ने mm. विड्रो गर्दैनन् यिनीहरू अब आजदेखि मेरो पार्टीको होइन भनिदिने हेर्नुहोस् अहिले पनि फेरि पनि पार्टी रिबिल्डिङ गर्न सक्ने अलिकति भए पनि जोस जाँगर कसैमा छ भने चाँडै नेपालमा स्पार्क क्रिएट गर्न सक्ने त्यो पुष्पकमल दाहालजीमा फुटाएर फुटाएर गर्नुपर्छ होइन उहाँले अब म कुनै पनि किसिमको मलाई यो के mm. अरे ने, सत्ता पनि चाहिँदैन मलाई यो नेकपा भन्ने पार्टी पनि चाहिँदैन नयाँ पार्टी बनाउँछु म नयाँ पार्टी बनाउँछु त्यो पार्टी बनाउनको लागि म आह्वान गर्छु चौबिस घन्टामा मसँग जोडिन आउनेहरू जोडिन आओ नयाँ म चाहिँ नयाँ पार्टीमा गएँ र मलाई अब यो कसै पर्सेन्ट सबै सारा खेलबाट मुक्त भएर म अब स्थानीय निकायको निर्वाचनबाट सुरु गरौँ जिरोबाट स्थानीय निकायको निर्वाचनमा पनि गएँ म अब अब एक वर्षपछि हुँदैछ म त्यसपछि के छ भन्दाखेरि चाहिँ अर्को चाहिँ राष्ट्रिय निर्वाचनमा पनि जान्छु र म यही क्रममा म मेरो पार्टीलाई नयाँ पार्टी बनाउँछु भनेर उहाँले अहिले आज उहाँले घोषणा गर्नुभयो भने तपाईँको टेलिभिजन मार्फतबाट म भन्दैछु उहाँका अहिले सरकारमा गएका मन्त्रीहरूले उहाँलाई धोका दिए चाहे ती बादल हुन् चाहे लेखराज भट्ट हुन् चाहे उहाँको बुहारी हुन् उहाँले यिनीहरूलाई चौबिस घन्टाको अडतालिस घन्टाको मोहलत दिने म यो अपमान बोध यो यो किसिमले म बस्न सक्दिनँ यो पार्टीमा मसँग जोडिने हो भने अडतालिस घन्टाको टाइम दिन्छु म नभए नयाँ पार्टी बनाएर हिँड्छु म नयाँ पार्टी खोल्छु नै फेरि नयाँ प्रचण्ड आयो र म यो काठमाडौँको कम्फोर्ट जोनबाट निस्किएर त्यो पार्टीलाई फेरि म सुरुवात गर्छु रोल्पाबाट भनेर हिँड्नु पर्छमा हतियार बोक्ने त होइन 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 हतियार बोकेर त उहाँले एकपल्ट एक स्पार्क क्रिएट गर्नुभयो सबै पार्टीले हतियार बोकेका छन् तर प्रचण्ड त्यस्तो चमत्कारिक व्यक्तित्व पनि हुन त्यो गर्न पनि सक्छन् तपाईँले भने जस्तो त्यो कि तपाईँले कतैबाट सूचना केही पाउनुभयो र यो भनिरहनु भएको मैले कहीँबाट केही सूचना पाएको छैन म म मलाई उहाँको अ अलिकति भयो भने Uh, त्यो जनयुद्ध जसरी छ त्यसमा म अलिकति उहाँलाई एप्रिसिएट गर्छु संसारले गरेको मैले मैले गरिदिनँ भन्नुपर्ने कारण छैन अगर उहाँसँग अलिकति पनि राजनीति धुङधुङ्गी छ भने उहाँले पहिला पहिला गरेको विश्लेषण ठिकै हो एमाले पार्टी यो संसदीय भाषको पनि चरम विकृत संसदीय भाषमा फसिसकेको काङ्ग्रेसमा विलय भए हुन्छ भनेर भन्नुभयो त उहाँले ती आफ्नै पुराना ती सारा चाहिँ न्यारेटिभ्सहरूलाई फेरि एकपल्ट रिभिजिट गरेर आफ्नो नयाँ न्यारेटिभ्सहरू क्रिएट गरेर मबाट गल्ती भयो म आत्मालोचना गर्छु मेरा ती पुराना जो चाहिँ साथीहरू छन् सब पे ती सबैलाई समेट्छु र म नयाँ पार्टी नयाँ नेपाल बनाउन यो अब चाहिँ म चाहिँ हतियार सतियार होइन धम्काउने र लुट्ने पनि होइन म पुरै अब ग्रास सुटबाट सङ्गठन सुरु गर्छु म मा हिँडेँ भनेर भन्नुभयो भने जनताले साथ पनि दिला मा? नि मलाई लाग्छ उहाँको आत्मसम्मान पहिला फर्किन्छ पहिला सुरु आत्मसम्मान फर्किन्छ उहाँसँग जनताले हिँड्दाखेरि धेरै प्रश्नहरू गर्छन् त्यसको उत्तर दिन उहाँसँग क्षमता छ उहाँले सक्नुहुन्छ त्यो दिनलाई र तेस्रो फेजमा के हुन्छ भने स्थानीय निर्वाचनसम्म पुग्दाखेरि उहाँ धेरै आफूलाई चाहिँ उहाँले धेरै प्योर गरिसक्नुहुन्छ इम् अहिले उहाँ पुरै इम्प्योर हुनुहुन्छ होइन स्थानीय निर्वाचनसम्म पुग्दा उहाँले आफूलाई प्योर गर्नुहुन्छ र मलाई के लाग्छ भन्दाखेरि चाहिँ राष्ट्रिय निर्वाचन जब हुन्छ सांसदको निर्वाचन निर्वाचन त्यो बेलासम्म उहाँले आफूलाई आफ्नो कन्टिन्युली आफूलाई आफ्नो अनेस्टी ट्रान्सपरेन्ट यो यो बिचलिया कहाँ बस्ने यो फाइभ स्टार लाइफ बिताउने काठमाडौँकरण गर्ने होइन धन सम्पत्तिमा लोभ गर्ने परिवारमा लोभ गर्ने यो सबै कुराबाट मुक्त भएर नै उहाँले हिजो जना जनयुद्ध गर्नु होला र प्रचण्डले त्यो ठुलो प्रश्न त्यो छ अब सक्नु होला र त्यो ठुलो प्रश्न छ सक्नुहुन्न भने उहाँसँग एउटै छ जाडो महिनामा हामी इन्टरभ्यू लिँदैछौँ मङ्सिरमा खुरुक्क लाएर चाहिँ जति सिरक दिन्छन् होइन जति न्यानो दिन्छन् चाहिँ केपी ओलीले त्यो न्यानोमा त्यो मुतैकै न्यानो हुन्छ त्यसमा गएर चाहिँ न्यानो तापेर बस्ने आफूलाई एमालेकरण गर्ने अब उहाँसँग अरू विकल्प छैन आफूलाई एमालेकरण कम्प्लिटली त्यसमा चाहिँ शरणागत गर्ने कि या आफूले नयाँ बाटो लिने अब प्रचण्डको अगाडि दुईवटा त्यसो बाटै छैन अब मेरो इच्छा उहाँले लिने बाटो भनेको फ्रेस स्टार्ट हो पहिलो पहिलो विकल्प पहिलो विकल्प र त्यो अरूसँग छैन अहिले त्यो अझै पनि त्यो राजनीतिक चाहिँ त्यो चाहिँ क्षमता त्यो अलिकति भए पनि त्यो धकधगी धंग होइन तर तपाईँले एक आज एकदमै नयाँ कुरो ल्याइदिनु भयो कि यो यो डिस्कोर्समा काहीँ पनि छलफल भएको छैन अहिले म यो भन्नलाई तयारी गर्दै थिएँ म लेख्न पनि तयारी गर्दै थिएँ एकदम महत्त्वपूर्ण र यो र यो अब यसमा भरिसकेपछि अब पुष्पकमल दाहालीसँग पनि पुगोस् होइन पुगि नै हाल्छ पुग्छ पुग्छ पुगि नै हाल्छ उहाँसँग अब दुइटै हो उहाँ एमाले हन्ड्रेड पर्सेन्ट हुने, हुने। कि उहाँ फेरि चाहिँ बासठी त्रिसठीभन्दा पहिलेको ऊर्जावान लोकतान्त्रिक रुल अफ लमा विश्वास गर्ने र ट्रान्सपरेन्ट चाहिँ प्रचण्ड हुने हो मलाई इम्प्योर र प्योरको कुरा गर्नु हो कि कि उहाँलाई इम्प्योर बनाउने एमालेको लिगेसी थियो अब त्यसरी बुझ्नुपर्ने हो हेर्नुहोस् हरेक नेताहरू बिपी कोइराला बाहेक जब सबै नेताहरू त बाहिरबाट आएको हुन् नि यहाँ पुष्पकमल दाहालजी रोल्पा रुकुमबाट स्पार्क क्रिएट गर्नुभयो होइन झापा विद्रोहबाट ओली र केपी ओली र चाहिँ सिपी मैनाली आरकेहरूले चाहिँ या माधवजीहरूले स्पार्क क्रिएट गर्नुभयो विराटनगरको प्रसाद गिर्जाप्रसाद प्रसाद र बिपी कोइरालाले स्पार्क क्रिएट गरे काठमाडौँबाट स्पार्क स्पार्क क्रिएट गरेको चाहिँ प्रजा परिषदले होइन टङ्कप्रसाद आचार्यहरूले सिद्धिर गए नि यहाँबाट पार्टीको रिबिल्डिङ हुन सक्दैन मैले यो कुरो बाबुरामजीलाई पनि भनिसकेको छु हो अब प्रचण्डले रिबिल्ड गर्दाखेरि रोल्पा बाबुरामको साथ हुन्छ होइन रोल्पै पुग्नुपर्छ त्यहाँ त्यो बाबुराम जान्छ उहाँले ती सबैलाई समेट्नुपर्छ र आफूलाई आफूलाई कुन हदसम्म चाहिँ म भन्छु आजको नेकपा एमालेको नेताहरूसँगमा जुन ढङ्गले झुकेर शरणागत भएर अपमान बोधले बस्नुभएको छ त्योभन्दा त हिजोको आफ्नो जनयुद्ध गरेका साथीहरूसँग गर ओपनली फ्रेङ्कली कहाँ कस्तो म ट्रान्सपरेन्ट भइनँ मलाई किन यस्तो भ्रष्टाचारको आरोप लाग्यो म कसरी परिवारवाद भएँ ल आउनुहोस् एकपल्ट मिलेर जाउँ भनेर भन्न सक्ने आफ्नो आह्वान गरे भने त्यो सम्भावना हेर्नुहोस् यो आफ्नो सारा साथीहरूलाई छोडेर उहाँले जुन ढङ्गले चाहिँ आफूलाई एमालेकरण गर्नुभएको छ सबभन्दा ठुलो ट्र्याप त कि नै अब अहिले उहाँ कोबाट आशो गर्दै हुनुहुन्छ हिजो सबैभन्दा धेरै जनयुद्धलाई गाली गर्ने केपी ओलीले हिजो सबैभन्दा धेरै गणतन्त्रलाई गाली गर्ने केपी ओलीजीसँग उहाँ यो आशा गर्दै हुनुहुन्छ कि मलाई पार्टी अध्यक्ष दिए मलाई प्रधानमन्त्री दिए मेरा मान्छे नियुक्ति गर्दै मेरा मान्छे यो नियुक्ति गर्दै अब योभन्दा यो यो मतलब के हो भने त्यो एउटा नेताको चरम पतनको एउटा चाहिँ सिन हामीले हेऱ्यौँ यो सिनबाट उहाँलाई उभार्नुपर्छ उहाँलाई निकाल्नुपर्छ अब अब यो त प्रचण्डको व्याख्या गर्नुभयो माधव नेपालहरूको साथ हुँदैन भनेर नि तपाईँले भन्नुभयो कुनै पनि हालतमा हुँदैन थियो अब यो देखिसक्यो किनभने प्रचण्डले फरक मत जुन प्रस्ताव राखे पार्टीमा त्यो तल्लो लेभलसम्म पुर्याउँदा माधव नेपालले असन्तुष्टि जारी गरिसके प्रचण्डमाथि यो पार्टी फुटाउने तरिका हो मेरो साथ छैन भनेपछि त्यहाँबाट पनि एक्लै प्रचण्ड प्रचण्ड पुष्पकमल दाहालजीले बुझ्दै बुझ्नुहुन्न क्या यो कुरा मैले पच्चिस पल्ट भए भनिसके भने हिजोको एमाले तपाईँको होइन यो पहिला बुझ्नुभएको उहाँले नै हो होइन बासठी त्रिसठी भन्दा पहिले पछि उहाँ आफै एमालेकरण हुनुभयो यो उहाँले यो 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 पार्टी उहाँको हुँदै होइन म एउटा कुरा कहाँसम्म भन्न सक्छु भने साँच्चै नै स्वतन्त्र निष्पक्ष चुनाव भयो भने पनि र पुष्पकमल दालजी यही पार्टीमा चाहिँ अधिवेशनमा उठ्नुभयो भने त्यहाँ उहाँले केन्द्रीय सदस्य पनि जित्नुहुन्न यो पार्टीमा उहाँको हैसियत त्यो पनि हुन सक्दैन हो उहाँलाई चाहिँ हामीले लिएर आएको हो उहाँलाई उपाध्यक्ष दिनुपर्छ कार्यकारणी अध्यक्ष दिनुपर्छ तर त्यसलाई फेरि चाहिँ लगेर खोपीमा राख्नुपर्छ काम तो तो दिनु हुँदैन जस्तो अहिले भइरहेको छ नि त्यस्तो कार्यकारणी अध्यक्ष फेरि पनि दिन सक्छन् तर यो पार्टी ड्राइभ गर्न सक्ने उहाँसँग कुनै पनि दिन स्वतन्त्र भएर चुनाव होस् निष्पक्ष चुनाव होस् उहाँले यसमा केन्द्र सदस्य पनि जित्नुहुन्छ अब त्यसो हो भने अब प्रचण्डका विकल्प पनि सकिए अब फैला प्रचण्डका विकल्प छ दुईवटा छन् अब केपीका विकल्प धेरै छन् अब फुट्ने पनि जुट्ने पनि प्रचण्डसँग अवस्था छैन भने अब उहाँले जो पाँच पाण्डव भएर साथ दिएका छन् तिमी नारायण काजी बाहेक अरूले साथ दिने अवस्था पनि देखेन ना। देखिँदैन नारायण नारायण काजीजीले पनि कति नै साथ दिनु होला र होइन उहाँको पनि चाहिँ पहिला पनि धोका दिएकै हुन् उहाँको पनि चाहिँ अब अब फेरि अर्को यो विषयहरू जान्छ त्यो छुट्टै छुट्टै हुन्छ अब मैले यहाँ जान्न खोजेँ अब अलिकति केपी ओलीतिर फर्किँ न त के साँच्चीकै प्रतिको इगो केपिओली अलिक इगो पनि राख्छन् केपी ओली इगो राख्ने नेता हुन् भन्ने रूपमा पनि हामी बुझ्छौँ के हिजोदेखिको इगो केपी ओलीले त्यो चाहन्थे प्रचण्डलाई आज यो अवस्थामा पुर्याउन र यो अवस्थामा चक्र बिहमा पार्न केपिओली सफल भए प्रचण्डलाई हेर्नुहोस् केपी ओलीजी भनेको चाहिँ अब प्रचण्डलाई मात्रै होइन केपी ओलीजीले प्रचण्डलाई अहिले पनि भेट्दाखेरि पछिको अध्यक्ष तिमीरी हो भन्न सक्छन् तर कहिले पनि दिँदैनन् माधव नेपाललाई अघि मैले भने जस्तो भन्न सक्छन् उता केरे के अरे काङ्ग्रेसकै सभापतिलाई पनि अब तपाईँ र म मिलेर सत्ता बनाउनु पर्छ यो मलाई मेरो पार्टीले पनि दुःख दियो तपाईँलाई पनि रामचन्द्रको पार्टीले समूह समूहले दुःख दियो त्यस कारण हामीले बनाउनु पर्छ भनेछन् प्रधानमन्त्री अहिले केही काम गर्न सक्नुहुन्छ भने, भने दोस्रो पटक किन्ने फेरिसकेपछि यी सबैलाई खेलाउन सक्नुहुन्छ उहाँलाई यसमा मजा आएको छ उहाँले कोभिडलाई कम गर्न सक्नुहुन्न समृद्धिको यात्रा बिर्सिसक्नुभयो स्थिरताको पनि छोडिसक्नुभयो होइन उहाँले चाहिँ उहाँले चाहिँ हरेक भनौँ न हरेक पार्टीभित्रको गुटमा अहिले खेल्ने खेलाडी अहिले राजनीतिज्ञ र राजनेता उहाँलाई हुनु पनि छैन mm. उहाँ अहिले एक्टर खेलाडी भन्छन् यसलाई राजनीतिको खेलाडी कता कताबाट के के गरेर चुप्पल आएर चाहिँ शान्तिपूर्वक देश चलाउनु पनि उहाँलाई इच्छा छैन उहाँ चर्चामा आइरहनुको लागि चाहिँ कहिले शेरबहादुरलाई दिनुहुन्छ अब काङ्ग्रेसमा चर्चा भयो नि त जरुरी थियो यो पार्टी फुटेकै छैन पार्टी अहिले फुट्दा पनि फुट्दैन तर शेरबहादुरजीलाई होमवर्क दिनुभयो हामी फुटोस् सरकार बनाऊ भनेर अब शेरबहादुर क्याम्प यसमा चाहिँ लागिसक्यो होइन धन्न चाहिँ भन्न चाहिँ के भन्नुभएको छ भने पहिला तपाईँहरू पार्टी फुटोस् अनि सल्लाह गरौँला भन्नेछन् मैले के भने प्रधानमन्त्रीसँग सबै विकल्पहरू खुल्ला छन् राष्ट्रपतिलाई गएर चाहिँ भनिसक्नुभयो होला मलाई कुनै बेला पनि अध्यादेश चाहिन्छ जारी गर्नको लागि त्यहाँ राखिसक्नुभयो अब उहाँले चिनिया राजदूतलाई नै भन्न सक्नुहुन्छ चा। के छ भने चाहिँ भारतको पनि यो सबै कुराहरू उहाँसँग विकल्प हुन्छन् उहाँले यो सबै खेलमा उहाँले एउटै खेल के बिर्सनु भएको छ भने यहाँनेरि चाहिँ प्रचण्डजीले अहिले आँट गर्नुभयो भने अघि मैले भनेको यो सबै प्रकरणमा अहिलेको प्रधानमन्त्रीसँग कोही छुटेको छ भने कोही छुटेको छ भने त्यो नेपाली जनता नेपाली जनता चाहिँ अब उहाँसँग छैनन् उहाँको यो कुशासनले गर्दा उहाँको यो ढङ्गको चाहिँ भनौँ न संवाद शैलीले गर्दा उहाँले खालि साथीहरू उहाँलाई के लागेको छ भने साथीहरू गुमाइरहेको छु गोकुल बास्कोटा या अरू अरू मेरा मान्छेहरूले चाहिँ बचाउ गरिरहेछ बचाउ गरिरहेका छन् तर उहाँले यो बुझ्न सकिरहनु भएको छैन कि उहाँले यो पाँच वर्षको समृद्धिको यात्रा थिर सरकारलाई अस्थिर धेरै अगाडि भएको छ र उहाँको इमेज चाहिँ पब्लिकली धेरै घटेको छ मैले दुई अढाई वर्षसम्म पनि धेरै पटक भने अहिले पनि प्रधानमन्त्री सचिनुभयो भने अहिले पनि यो टुक्काबाट होइन साँच्चै नै चाहिँ सुशासनबाट जानुभयो भने फेरि पाँच वर्ष उहाँको शासन आउनु सक्थ्यो किनभने जुन ढङ्गले उहाँले राष्ट्रियताको विषयमा एउटा स्ट्यान्ड लिनुभएको थियो जुन ढङ्गले एउटा उहाँको नाममा चाहिँ के थियो भने बहुमतको सरकार कम्युनिस्ट सरकार पहिलोपल्ट बनेको थियो होइन जुन ढङ्गले उहाँलाई चाहिँ भगवानले पनि चाहिँ बचाउनलाई सहयोग गरिरहेका थिए र उहाँको दृढ इच्छा शक्ति पनि देखिन्थ्यो होइन त्यो सबै कुराहरू चाहिँ अनि जुन ढङ्गले काङ्ग्रेस अपोजिसनमा पनि कमजोर थियो त्यो सारा अवसरहरू के थियो भने अहिलेको प्रधानमन्त्रीलाई चाहिँ एउटा वास्तवमा समृद्धिको यात्रामा जाने र उर्वर समय थियो एकदमै कम्युनिस्टलाई स्वर्णिम कम्युनिस्ट कालमा परिवर्तन गर्न सक्ने चाहिँ अभूतपूर्व अवसर थियो उहाँसँग सुक्नुभयो त्यो अवसर कम्प्लिटली तिन वर्ष त खेरै खेराल्नुभयो कम्प्लिटली अब त्यो थाहा छ उहाँलाई उहाँ जस्तो बाठो चतुर मान्छेलाई मैले यो तिन वर्षको समय उहाँको यो तिन वर्षको समय केमा चाहिँ सबभन्दा उहाँले रमाउनु भयो भने यो प्रचण्डलाई म थाङनामा सुताउँछु भनेर रमाउनु भयो सुताउनु पनि छ थाङ्नामा सुताउनु भएछ मैले धेरैपल्ट भएँ म यसलाई चाहिँ पत्रु बनाइन्छु भन्नुभयो पत्रु बनाइदिनु छ बिचरा त्यो बनाउने हैसियतको मान्छे चाहिँ होइन पुष्पकमल दाहाल पुष्पकमल दाहालले सबै कम्युनिस्टहरूलाई चाहिँ एमालेका कम्युनिस्ट नेताहरूलाई बनाएकै हो अहिले ओलीजीलाई पनि प्राइम मिनिस्टर बनाएकै हो उहाँले होइन त्यही विद्या भण्डारीलाई पनि राष्ट्रपति बनाएको हो तर जस्तो त्यो त हिजोको एमाले लिगेसी बोकेहरूले स्वीकार गरेका छन् त्यो बनाएकै हो तर दुर्भाग्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब उहाँले सबैलाई बनाउँदा बनाउँदै पनि उहाँ आफू चाहिँ सिद्धिनु भयो होइन सिद्धिनु पनि भयो अब प्रधानमन्त्रीलाई चाहिँ यो खेलमा रमाउन मन लाग्यो म सबै म चाहिँ अब जति चाहिँ शासन गर्छु काङ्ग्रेसलाई पनि खेलाउँछु हिजोको माओवादीलाई पनि खेलाउँछु इन्डियालाई पनि खेलाउँछु मेरै पार्टीका विपक्षीलाई पनि खेलाउँछु मेरै आधव नेपाललाई ने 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 ने। ने पनि खेलाउँछु फेरि उहाँ व्यक्तिगत रूपमा चाहिँ त्यसै गरी चाहिँ यी सबै कसैलाई चाहिँ यी कोही होइनन् भनेर भन्नु पनि हुन्छ एउटा अचम्म कुरा यी पाँचजना एकातिर जस्तो देखिन्छन् हुन त तपाईँले भनिहाल्नुभयो प्रचण्डलाई साथ दिनेवाला छैनन् पाँचजना एकातिर हुँदा पनि अझ काङ्ग्रेसको बेउवालाई नै खेलाउनु भएकै छ सबैले खेलाउने शक्ति चाहिँ केपिओ कहाँबाट आएको छ सब निर् हुनुपर्ने यस्तो छ नि अब अहिले सबभन्दा ठुलो शक्ति कसैले कहीँबाट चाहिँ प्राप्त गर्थ्यो भने त्यो जनता हो डेमोक्रेसी छ नि त संसदीय पार्टी छ संसदीय दलको कुनै भूमिका छैन अहिले नागरिकको पनि केही भूमिका छैन अहिले नागरिकले भोट हाल्न पायो भने सबभन्दा बढी चाहिँ बदला कोसँग लिन्छन् भने केपी केपीओलीसँग लिन्छन् पक्का लिन्छन् त्यो त्यो म तपाईँलाई अहिले फेरि विकल्प पनि त छैन नि प्रमुख प्रतिपक्ष अब त्यस्तो छ मत म एक्ज्याक्टली अहिले सबभन्दा ठुलो चाहिँ केपिओलीको फाइदा भनेको यो सबै झगडाको या चाहिँ काङ्ग्रेसले प्रतिपक्षको भूमिकामा काङ्ग्रेस असफल का छ होइन पुष्पकमल दाहालजीको विगतले गर्दा उहाँ असफल हुनुहुन्छ अब माधवजीहरू या झल्नाथजीहरूको चाहिँ सम्भावनाै छैन उहाँहरू लडाइँ अहिले त प्रचण्डजी यसो लडाइँ लडिदिन्छु भनेर आएर बन्दुक राखे रा। मात्रै हो उहाँ उहाँ आएको हो उहाँले अहिले प्रचण्डलाई प्राइम मिनिस्टर बनाउन र पार्टी अध्यक्षमा शक्तिशाली बनाउनलाई लडेको होइन नि उहाँ केपी ओलीको शक्ति छिड गर्नलाई चाहिँ माधवजीहरू लड्दै हुनुहुन्छ होइन तर यो सबै प्रकारमा के देखिएको छ भने अहिले जनताको बिच आशा लाग्दो र स्थापित नेता छैन यही फाइदा भएको केपी हुन् अब छैन भने के गर्ने यो जे युन को छ अहिले जस्तो अब सबभन्दा नराम्रोमा राम्रो सबभन्दा नराम्रोमा यथास्थितिमा बस्दाखेरि कमसेकम चाहिँ सधैँभरि अस्थिर सरकार भइरहेको थियो कमसेकम दुई अढाई तिन वर्षदेखि स्थिर सरकार त छ भन्ने हो बदलाको लागि सारा चाहिँ ग्राउन्ड तयार हुँदैछ होइन ग्राउन्ड पुरै तयार छ केपी ओलीजी साँच्चै नै एकपल्ट अब हुने पाँच पछिको चुनावमा उठ्नुभयो भने ट्रम्प स्टाइलमा जाने हो होइन ट्रम्पले त धेरै राम्रो भोट ल्याएको छ अडचालिस उन्चास पर्सेन्ट भोट ल्याएको छ ट्रम्पलाई त कोभिडले हराएको ट्रम्प थोरै हारेको हो र ट्रम्पले त अमेरिकाभित्र अमेरिकनहरूलाई रोजगारी सृजना गरेको छ पुवर पिपुलमाथि चाहिँ त्यहाँको पुवरले कहिले पनि आश नगरेको त्यो पुवरहरूले चाहिँ सबै ट्रम्पको प पत, पक्षमा छन् अल्ट्रा अल्ट्रानेसनलिस्ट भए भनेर भन्छन् केपी ओलीको पनि त्यही केपी ओली पनि अल्ट्रा अल्ट्रानेसनलिस्ट उनी अल्ट्रा अल्ट्रानेसनलिस्ट मात्रै भएको छैनन् जब पनि क्रिएट गरेका छन् यहाँ त यहाँ त इकोनोमी चाहिँ अमेरिकाको सबभन्दा बलियो भएको छ अहिले ट्रम्पको पालामा अहिले कोभिडले बिगारेको ट्रम्पको पालामा नेपाल त होइन नि नेपालको चाहिँ अब अहिले अहिले चाहिँ सबैभन्दा अर्थतन्त्र बर्बाद गर्ने नेपालमा भनौँ न यताका दिनहरूमा चाहिँ अब राष्ट्र ब्याङ्कको गभर्नर हुँदाखेरि त अब राम्रै थिए अब उहाँकै चाहिँ अब चाहिँ भनौँ न उहाँको जिल्लाको युवराज खतिवडा सबैभन्दा खराब देशको अर्थतन्त्र त्यत्रो बेरोजगारी क्रिएट हुँदा रोजगारीको कुनै उपाय नल्याइकन उहाँ अमेरिकाको राजदूत भएर जानुभयो राइट सारा नेपालीहरूले हिजो बेलुका यहाँ लाइन गयो अब सबैले कुलमानलाई सम्झे कुलमान भगवाई लाइन जाँदैन थियो भनेर एभ्री डे लाइन गइरहेको छ सबैभन्दा राम्रो काम गर्ने कुलमान घिसिङलाई केपी ओलीजीले झिक्नुभयो त्यहाँबाट होइन पुनर्नियुक्ति दिनु भएन अहिले अगर त्यो पुनर्नियुक्ति भएको भए या भएको भए सबभन्दा ठुलो फाइदा कसलाई हुन्थ्यो केपी ओलीलाई हुन्थ्यो नि होइन त सबभन्दा घाटा कसलाई त्यसले गर्दा भन्दाखेरि चाहिँ देशलाई नागरिकलाई फेरि छ यो यो, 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 यो बदला चाहिँ नागरिकले लिन्छ ग्राउन्डबाट नेता जन्मिने बेला भएको हो अहिलेको डर सिचुएसन के छ भने अहिलेको प्रधानमन्त्री असफल अहिलेको अपोजिसन असफल अनि पार्टीको पार्टीभित्र भएका विभिन्न गुटका नेताहरू अहिले असफल हुँदाखेरि चाहिँ सबभन्दा ठुलो असफलतातर्फको यात्रामा कोही गइरहेको छ भने त्यो हो नेपालको संविधान mm. त यो संविधान जोगाउनु कसले सक्छ काङ्ग्रेसले सक्छ पुष्पकमल दाहालजीले सक्नुहुन्छ पुष्पकमल दाहालजीको पनि ले पनि आफूलाई रिइन्भेट गर्नुपर्ने छ उहाँ उहाँले उहाँ उहाँ आफैलाई पहिला रिदेशा आएर आफूले आफूलाई त्यो रिदेशाको तागतमा त्यो पुनर्जागरणको तागतमा रिइन्भेन्ट आफूलाई नयाँ ढङ्गले खोजी गर्नुपर्नेछ काङ्ग्रेसले पनि खोज्नुपर्ने काङ्ग्रेस पार्टीले आफ्नो महाधिवेशनबाट चौधौँ महाधिवेशनबाट आफूले आफूलाई चाहिँ पुनर्जागृत गरेर काङ्ग्रेस पार्टीलाई रिइन्भेट गर्नुपर्नेछ किनभने अब त्यो गर्न सकेन भने काङ्ग्रेसको त भ्यालु नै थ्रेटमा छ लोकतान्त्रिक पद्धतिमा यो मुलुक रहन्छ कि रहँदैन जुन ढङ्गले उत्तरतिरको दबावहरू दिनरातको चाहिँ भनौँ न एउटा चाहिँ अब चलखेलहरू सुरु भएको छ चिन आज समृद्ध नेसन हो तर त्यहाँ डेमोक्रेसी छैन नि छ र छैन नि पोलिटिकल डेमोक्रेसी छैन त काङ्ग्रेस पार्टीले त आफ्नो मूल्य पद्धति नै धरापमा पारिरहेको छ आफ्नो फिलोसफी दिए तर यस्तो बेला काङ्ग्रेसका सभापति शेरबहादुर देउबामा अलिकति केन्द्रित हो मैले अघि पृष्ठभूमिमा पनि भनेको थिएँ देउबा ओलीको सम्बन्धको विषयमा जस्तो योभन्दा अगाडि चौहत्तरको चुनाव ताका ओलीले के बाँकी राखेर काङ्ग्रेसलाई भन्न देउबालाई भन्न के बाँकी राखेँ यतिसम्म भने बिपी कोइराला र रा गणेशमान हुन्थे भने आज नेकपामा एमालेमा प्रवेश गर्थे भनेर भन्न भ्याइसक्ने ओली काङ्ग्रेसलाई त उनले देख्दै देखेनन् प्रमुख प्रतिपक्ष प्रतिपक्षको भूमिकामा देख्दै देखेनन् शेरबहादुर देउबामाथि त्यस्तै खने तर आज शेरबहादुर देउबा रातिमा पनि गोप्य भेटघाट गर्न बालुवाटार जाने दिनमा पनि के अरे बालुवाटारमा भेट, भेट पाऊ भनेर बिन्ती हाल्ने संवैधानिक नियुक्तिमा भिख माग्ने सासुको उता आरोप खेपी राख्ने आफ्नो सासुलाई जापानको राजदूतमा राखिदेऊ भनेर राख केपीसँग बिन्ती गरेका छन् भनेर यति गर्दा गर्दै काङ्ग्रेसलाई यो अवस्थामा पुर्याउने शेरबहादुरबाट सम्भव छ त अब काङ्ग्रेसले त्यो भन्ने के हो शेरबहा शेरबहादुर र ओलीको सम्बन्ध के हो अब तपाईँले भनिदिनुपर्छ शेरबहाजी र ओलीजीको सम्बन्ध भनेको चाहिँ अब शेर ओलीजीले पाएको नेपालको इतिहासको सबैभन्दा अब अनुकूलको प्रतिपक्षको नेता हो अब अहिले नै भन्नु अहिले नै अहिले पनि अपो अहिले अपोजिसन चाहिँ त्यही उन्नाइस बुधामा पनि ती सबै चाहिँ नेरेटिभ्सहरू जुन छन् लेखिएका प्रचण्डबाट अहिले उद्देश्य बुझ्दै आरोप हो नि त्यो त आरोप पत्र हो प्रतिपक्षले उठाउनुपर्ने प्रति एज, मा कुरा त सबै प्रतिपक्षको एजे एजेन्डा हुनुपर्ने थियो नि अब शेरबहादुरजीको बारेमा म लामो कुरा हार्न चाहन्न शेरबहादुरजीले चाहिँ काङ्ग्रेसलाई चाहिँ अब यहाँसम्म डुबाउनु भएको छ हिजो पनि राजालाई भएको हो होइन डेमोक्रेसीले बुझाएको मान्छे अब अहिले पनि काङ्ग्रेसलाई चाहिँ यो अवस्थामा छ अब भोलि पनि काङ्ग्रेसको सभापति हुने सम्भावना बोकेको मान्छे हो अझै अझै पनि अब त्यसको लागि चाहिँ त्यो चिन्ता चाहिँ काङ्ग्रेस कार्यकर्ताहरूको काङ्ग्रेस कार्यकर्ता देशभरि भएका काङ्ग्रेस कार्यकर्ताहरूमा अलिकति अलिकति पनि लोक छ भने शेरबहादुरजीको मूल्याङ्कन उनीहरूले आफ्नो ढङ्गले गरून् त्यो मलाई त्यसमा अब म धेरै जोड जो। लेनदेन अलिक बढी गर्नुभयो होइन सत्ताको छाया बन्नुभयो त्यसमा त्यसमा कुनै शङ्कै छैन सत्ताको छाया होइन शेरबहादुरजी चाहिँ यस यसबिचमा चाहिँ के बन्नुभएको छ भने आफ्नो पार्टी कार्यालयभन्दा पनि धेरै काङ्ग्रेस केन्द्रीय कार्यालय गइरहनु भएको छैन जाँदै जानुहुन्नमा तर धेरै बालवटार जानुहुन्छ भनेपछि अब उहाँको उहाँको रस कहाँ रहेछ भन्ने कुरा बुझिन्छ नि काङ्ग्रेसको चौधौँ महाधिवेशन छ चौधौँ महाधिवेशनलाई लिएर कुनै चिन्ता प्रकट गरेको यसमा कुनै छलफल छलफल चलाएको मैले देखेको छैन होइन छलफल चलाएको पनि देखेको छैन उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ के अरे एमाले या केपी ओलीजीले आज दसौँ महिनादेखि चाहिँ सिहरबार जानुभएको छैन उहाँ पनि दसौँ महिनादेखि पार्टी कार्यालय जानुभएको छैन यी दुइटाको चाहिँ लेनदेन मात्रै होइन त्योभन्दा माथिको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ त्योभन्दा माथिको अन्डरस्ट्यान्डिङ के त्यो भनेको चाहिँ राष्ट्रिय गौरवको आयोजनामा संवैधानिक नियुक्तिहरूमा भ्रष्टाचारमा ढाकछोप गर्नमा यी यावत कुराहरूमा चाहिँ यो दुइटाको मिलेको छ भन्ने कुरा पब्लिकली डिबेट छ चियापसलको डिबेट छ काठमाडौँको बैठकीहरूको डिबेट डिबेट छ क्रिटिकल मासको मिडियाको सबैतिर छ अब यसलाई लुकाएर यो लुकिँदैन त्यो होइन भने आधारहरू चाहिँ शेरबहादुरजीले दिन सक्नुभएको छैन अनि शेरबहादुर देवबाले यति गरिरहँदा शेरबहादुर देवबाको विपक्षमा भएका पार्टीमा देउबा समूह पनि किन निधाएर सिरगो उडेर चिसोमा सिरगोडेर सुत्याए जस्तरी सुत्याएको छ खोइ त बोल्दैन त अब त्यो समस्या छ काङ्ग्रेसमा काङ्ग्रेसमा लिडरसिपको क्राइसिस छ एक अब बोल्दै नबोलेको होइन बोल्दै नबोलेको होइन बोल्न चाहिँ अब चाहिँ बोलिरहेका छन् चा। तर के छ भने काङ्ग्रेसका चा सभापति चा। बोल्दैनन् काङ्ग्रेसका महामन्त्री बोल्दैनन् अब यी दुवै चाहिँ पार्लियामेन्टमा पनि छन् यी दुवै पार्टीमा पनि छन् पार्लियामेन्टमा बोल्नु पऱ्यो भने पनि भन्दा तिन मिनट होइन दुई तिन मिनट पनि जब एकपल्ट कि दुईपल्ट बोलेका छन् अब बोलिरहेका छन् गगन थापाले मिनेन्द्र रिजालिनेन्द्र रिजाल अब उनीहरूको बोलीको भोइस चाहिँ त्यो राष्ट्रिय पनि हुँदैन अन्तर्राष्ट्रिय पनि हुँदैन वास्तवमा डेमोक्रेटिक पार्टीमा जो संसदीय दलको नेता हो जो पार्टी अध्यक्ष हो त्यही बोल्छ अब यतिखेर सौभाग्यले पनि भनौँ सौभाग्यले भनौँ केपी ओलीजीको सौभाग्य दुर्भाग्य नेपालको डेमोक्रेटिक मुभमेन्टको डेमोक्रेटिक लिडरसँग चाहिँ एउटा ठुलो गुण भनेको त्यसको संवाद शैली हो त्यसले बोलेर आफ्नो पक्षमा जनता पार्दछ कार्यकर्ता पार्दछ अन्तर्राष्ट्रिय समुदाय पार्दछ र त्यसले प्रेसलाई पनि पार्दछ होइन अब हाम्रो सभापति सभापति मात्रै होइन हाम्रो महामन्त्री यो कोही पनि कहीँ पनि बोलेर कसैको मन जित्ने खालले चाहिँ अगाडि आइरहेका छैनन् अब यही नेतृत्व फेरि चौधौँ महाधिवेशनमा दोहोऱ्यो भने काङ्ग्रेसको हविगत र काङ्ग्रेसको अवस्था कहाँ पुग्ला प्रजा परिषदसँग तुलना गर्न थाले मान्छेहरूले तपाईँ के देख्नुहुन्छ अनि काङ्ग्रेस यही नेतृत्व दोहोऱ्यो भने अनि यही नेतृत्व दोहोऱ्यो भने काङ्ग्रेसको विकल्पमा अर्को एउटा डेमोक्रेटिक पार्टी चाहिँ संविधान जोगियो भने निर्माण हुने सम्भावना व्यापक छ अब संविधान जोगिने र नजोगिने म मा अन्तिम अन्तिमतिर छु तपाईँले धेरैचोटि कुरा गर्नुभयो अब यो व्यवस्थाको विरुद्ध राजा आऊ देश बचाऊ भनेर विभिन्न ठाउँमा तपाईँकै विराटनगरमा पनि ठुलो जुलुस निस्कियो बुटोलमा निस्कियो नेपालगञ्जमा धनगढीमा तनवमा जतासुकै ठुला ठुला जुलुसहरू नेतृत्वविहीन जुलुस निस्किन थाल्यो के यो खतरामा पऱ्यो अब व्यवस्था होइन यो अहिले निस्केको जुलुस र चाहिँ राजा आऊ भने जुलुसले त यसलाई चाहिँ धेरै खतरामा पार्दैन संविधानलाई संविधानलाई खतरा कहाँ छ भने जो युवाहरू लाखौँको सङ्ख्यामा बेरोजगार छन् नि यी बेरोजगार युवाहरूको चाहिँ जुलुस आउनेवाला छ नेपालमा त्यो खतरा हुनसक्छ यो धेरै ठुलो यो स्पोन्टेनियस हुन्छ अहिलेका स्थापित नेताहरू चाहिँ फ्याँकिनु सक्छन् या मारिन पनि सक्छन् अब हुने आन्दोलन चाहिँ लिडर लेस हुन्छ पार्टी लेस हुन्छ कसैको काबुमा हुने हुँदैन त्यसले छिटोफाना अर्कै ढङ्गले गर्छ सडकबाट गर्छ अब त्यसमा जो पनि आउनसक्छ पार्टी साटी भन्ने पार्टी साटी हुन्छ पार्टीविहीन चाहिँ आन्दोलन हुने सम्भावना त्यो त्यो खतरा छ चा। त्यो चाहिँ होइन त्यो सम्भावना एकदमै नजिकै आइसक्यो त्यसलाई चाहिँ पार्टीहरूले बुझेर त्यसलाई बेलैमा डाइभर्ट दियो भने त्यो यसरी बाँध फुटेर यहाँ अहिले ब्लक भइरहेछ कोभिडले गर्दा होइन बाँध चाहिँ फुटेर के अरे यहाँ बाँधमा यहाँ रोकिएको छ त्यो कुनै बेला पनि त्यसलाई हिट गरेर त्यो बाहिर निस्किन सक्छ त्यो बाहिर निस्किनलाई मलाई लाग्दैन अठहत्तर साल चाहिन्छ भने ती लाखौँ कुराबाट हाम्रो प्रधानमन्त्री जानकार हुनुहुन्छ सरकार जानकार छ नेपालमा त्यो प्रधानमन्त्रीको कुर्सीमा म पनि नजिकबाट देखेको छु त्यहाँ बस्ने मान्छेहरू पहिला सुरु तिनीहरूले विवेक गुमाउँछन् अनि त्यसपछि त्यसपछि त्यो कानमा चाहिँ आफ्नो आलोचना र अनि आफूलाई चाहिँ आउने सही सूचनालाई पहिला बन्द गर्छन् अनि यस्तो सूचना मात्रै लिन्छन् जुन सूचना उनीहरूको लागि चाहिँ उनीहरूको प्रशंसामा भरिएको हुन्छ त्यो वातावरणै त्यस्तै छ त्यहाँको प्रधान प्रधानमन्त्रीले सही सूचना पाइरहेको नेपाल आजको दिनमा हुँदै होइन उहाँले हिजो पनि ओलाङचु गोलामा गएर विकास विरोधी विकास विरोधीहरूले गरे अब त्यो भनेको उहाँ अन्धो भएको कहिले थाङ्का गएर बोल्नुहुन्छ कहिले त्यहाँ गएर बोल्नु त्यो त्यो भनेको उहाँले आफ्नो विरोधीहरू उहाँले अरूले आँखा देखेनन् आँखा चिम्बल चिम्ले अन्धा भए चस्मा लाए दोषी चस्मा लगाए भनेर धेरैचोटि आरोप लगाइसक्नु होइन देखेनन् भने त्यस्तै हो त्यो चाहिँ त्यहाँ त्यो चन्द्र शमशेरले बनाएको त्यो भवन हो होइन त्यसै राणा साई गएको होइन त्यसै राजा साई गएको होइन अब ओलीजीको यो कार्यकाल पुरा भयो भने केही गरी म चाहिँ एउटा प्रेडिट गरिदिन्छु यो कार्यकाल एउटा पुरा भयो पाँचै वर्षमा टिक्नुहोस् टिक्नु पनि सक्नुहुन्छ टिकेको राम्रो पनि भयो भने यो सात दशकको नेपालको कम्युनिस्ट आन्दोलन जुन नेपालमा छ यत्रो साउथ एसियामा कहीँ पनि छैन नि संसारमा कहीँ पनि छैन नि के अपवाद बाहेक वर्ल्ड पार्टी सिस्टममा बाहेक इन्डियामा कम्युनिस्टहरू सिद्धिरहेका छन् पाकिस्तानमा खतम भए बाङ्लादेशमा छैन भुटानमा छैन इस्ट एसियामा पनि कहीँ छैन केही ठाउँहरूमा वर्ल्ड पार्टी सिस्टमबाट चलाइरहेका होला कम्बोडियामा कहीँ तर डेमोक्रेटिकल्ली कम्युनिस्ट आन्दोलन जुन नेपालमा यो उभारमा छ यसको पतन अहिलेको केपी ओलीको पाँच वर्षको शासनकालमा म झलझली देखिरहेको छु त्यसो भए काङ्ग्रेस सरकारमा जाने होइन अब यति बेला होइन काङ्ग्रेसको रिभाइबल नि यो एभरेस्ट टेलिभिजन मार्फतमा भन्छ काङ्ग्रेसको रिभाइभल तिनवटा कारणले मात्रै हुनसक्छ पहिलो mm. एक चौधौँ महाधिवेशन जति चाँडै गर्छ काङ्ग्रेसको रिभाइभलको सम्भावना र काङ्ग्रेस रिनेसामा फेरि जाने सम्भावना त्यति हुन्छ दुई अहिले भइरहेका काङ्ग्रेसका स्थापित नेताहरूलाई चाहिँ काङ्ग्रेस कार्यकर्ताहरूले चाहिँ फ्याँक्नुपर्छ र खास गरी अहिलेका सभापति र महामन्त्रीबाट फेरि पनि चाहिँ काङ्ग्रेसको लिडरसिपमा आउने हो भने त्यो कार्यकर्ताको होइन ने? नेपालको लोकतान्त्रिक आन्दोलनको दुर्भाग्य हो र तेस्रो कुरा फेरि काङ्ग्रेसले कुनै पनि किसिमको कम्युनिस्टसँग सत्ताको सहकार्य हुँदैन र हाम्रो अब यो मुलुकको सबैभन्दा ठुलो हाम्रो हामीले अब चाहिँ प्रतिस्पर्धा मात्रै गर्ने होइन यो मुलुकको शत्रु कम्युनिस्ट हो भन्यो भने काङ्ग्रेस जाग्छ त्योभन्दा अरू विकल्प अरू विकल्प छ काङ्ग्रेसले स्पार्क क्रिएट गर्छ कम्युनिस्टले स्पार्क अर्कै ढङ्गले क्रिएट गर्छ काङ्ग्रेसले स्पार्क क्रिएट गर्छ एकपल्ट हामी सत्ताको र कुनै पनि किसिमको अब जबसम्म काङ्ग्रेसले आफ्नो गुमेको गौरव स्थापित गर्दैन तबसम्म कम्युनिस्टसँग कुनै किसिमको पनि सहकार्य गर्दैन भन्यो भने काङ्ग्रेसको तो दिन पचास पर्सेन्ट काङ्ग्रेस आफै जाग्छ र त्यो सबभन्दा जरुरी किन कम्युनिस्टहरूसँगको धेरै लामो सङ्गत सहकार्य सत्ताको आन्दोलनकोले काङ्ग्रेसले आफ्नो ऊर्जा सिद्ध्याइसकेको छ काङ्ग्रेसको रियल इनर्जी गेन गर्ने हो भने कम्युनिस्टसँगको दूरी पहिलो आवश्यकता हो मेन्टेन गर्नु पर्यो दुरी मेन्टेन दुरी मेन्टेन गर्नु पर्यो ठिक छ यो हाम्रो प्रतिस्पर्धी हो र प्रमुख प्रतिस्पर्धी हो यसलाई हामी चाहिँ अर्को चुनावसम्म शत्रुकै रूपमा व्यवहार गर्छौँ हामीलाई यसले दिने नियुक्ति के पनि चाहिँदैन खरदार पनि चाहिँदैन संवैधानिक पनि चाहिँदैन राजदूत पनि चाहिँ गर्न भएन कुनै पनि किसिमको हामी अहिले राजकाजमा जाँदैनौँ भनेर काङ्ग्रेसले पुरै यो सम्भावना देख्नुहुन्छ तपाईँले त्यो सम्भावना म देख्दिनँ त्यसै कारणले जुन ढङ्गले म काङ्ग्रेसको रिभाइभलको सम्भावना देख्दैछु त्यो सम्भावना रोक्नको लागि अहिले अहिलेको त्यो त्यो काङ्ग्रेसको सम्भावना यही कारणले रुख्छ शेरबहादुरजी लाइरहनुपर्छ त्यो ठुलो साइजको काङ्ग्रेस होस् काङ्ग्रेस फेरि आफ्नो चाहिँ पुरानो गौरवमा फर्कियोस् भन्ने चाहना शेरबहादुर देउपामा पनि छैन दुर्भाग्यले बिपीको छोरो ससाल कोइरालाले पनि यो बुझ्न सकिरहेका छैनन् काङ्ग्रेसले पुरै डिट्याच हुनुपर्छ सत्ताबाट अहिले पुरै डिट्याच हन्ड्रेड पर्सेन्ट चाहिँदैन के पनि तर प्रवक्ताले त प्रश्न पार्यो नि हाम्रो यो पाँच वर्षसम्म म्यान्डेट हाम्रो छँदा पनि छैन प्रवक्ताले सत्तामा जाने हाम्रो म्यान्डेट छैन भने त्यो तर के छ भने खुद्रा मुसिने नियुक्तिहरूमा चाहिँ चाहिँ शेरबहादुरजी चाहिँ कुदिरहनु भएको छ होइन अब हो प्रवक्ता प्रवक्ता हुने अहिले बेला भएको थियो र उनको प्रवक्ता हुने बेलै भएको थिएन नि त्यो पनि एउटा कमजोरी हो प्रवक्ता ठुलो कमजोरी नेपाल नेपाली काङ्ग्रेस मात्रै होइन नेपालका युवाहरूको यो कमजोरी हो क्या युवा युवा भएर युवाको भूमिका खेल्ने बेलामा बुढाको लागि चाहिँ प्रवक्ता भएर बस्दिन्छ अब म तपाईँको काङ्ग्रेसको बारेमा म तपाईँसँग एक दिनमा छुट्टै समय ल्याएर कुरा गर्नेछु कुराकानी धेरै लामो भयो तपाईँसँग म एउटा कुरा सोध्छु तपाईँ गिरिजा प्रसाद कोइरालाको सल्लाहकार भएको हुनाले अहिले कतिपयले केपिओलीले गिरिजाप्रसाद कोइरालासँग तुलना गर्छन् तपाईँले गिरिजाप्रसाद कोइरालासँग लामो काम गर्नुभएको छ केपी केपिओलीलाई पनि विराटनगरबाट त्यहीँ झापा नजिकै देख्नु भएको छ के साँच्चीकै केपिओली गिरिजाप्रसाद कोइरालासँग तुलना गर्न लायकका हुन् के कुनै पनि दृष्टिकोणले होइन कुनै कुनै एउटा राजनीतिक सामाजिक आर्थिक अब गिरिजाप्रसाद कोइरालाले गणेशमान र कृष्णप्रसाद भट्टराईबाट त्यत्रो गाली त्यत्रो षड्यन्त्र हुँदा पनि उहाँले आफ्नो साथीभाइ आफ्नो पार्टीले पार्टीलाई एक दिन पनि उहाँले कु शब्द बोल्नु भएन एक शब्द पनि उहाँले त्यो सारा बिस पिएर उहाँ चाहिँ आफ्नो ढङ्गले काङ्ग्रेस पार्टीलाई रिबिल्डिङमा लाग्नुभयो मैले चाहिँ एकाउन्न सालको चुनाव मध्यावधि गराएर कङ्ग्रेस पार्टी दुई नम्बर भयो म छप्पन्नमा एक नम्बर बनाउँछु भनेर उहाँले त्यो दिनदेखि उहाँ लाग्नुभयो तर उहाँले पनि रुँदै रुँदै भट्टराईलाई विदाई गर्नुभयो प्रधानमन्त्री हुँदा हुँदै गणेशमानलाई पार्टी छोड्ने वातावरण बनाउनु भयो सुरु र यतिसम्मको अवस्था गर्नु त्यो सबै कुराहरू व्यक्तिगत सम्बन्ध र आयामका कुराहरू हो त्यसको बारेमा कुरा गरौँला को कति रोयो को कति हाँस्यो भनेर गिरिजाप्रसाद कोइराला पनि खालि हाँसेको मात्रै छैन गिरिजाप्रसाद कोइरालालाई पनि उहाँहरूले रोवाउनु भएको छ कृष्णप्रसाद भट्टराई मनमोहनसँग मिलेर राजासँग गुहार गर्नु गएको होइन र भनेको यो पाटोमा तपाईँसँग यो पेटाहरू पनि त्यस कारणले हो गिर्जाप्रसाद कोइरालाबाट पनि गल्तीहरू प्रशस्त भएको छ नभएको होइन तर के छ भने गणेश गणेशमानजीबाट गल्ती भएको छैन या कृष्णप्रसाद भट्टराईबाट गल्ती भएको छैन या उहाँहरू मात्रै पार्टी छोडेर जानुभयो उहाँहरू पार्टी छोडेर जाँदा पनि गिर्जाप्रसाद कोइरालाले पार्टीलाई एक नम्बर पार्टी बनाएको छन् त्यो मूल्याङ्कन आखिरमा व्यक्तिलाई उहाँले कहिले गाली गर्नु भएन नि गणेशमाजीलाई या कृषिजीलाई अब यो प्रश्न पनि सोध्नै पर्ने भयो यहाँ म प्रश्नका चाङका चाङ चांक छन् तपाईँसँग अर्को पटकको अनुमति लिइसकेको छु चाइनिज हस्तक्षेप हत्तै बढ्यो भन्ने भयो चाइनिज राजदूतको सक्रियता कम्युनिस्ट पार्टीमा देखियो प्रधानमन्त्रीलाई प्रभावित पार्न खोजिन् राष्ट्रपतिलाई प्रधान प्रभावित पार्न खोजिन् एउटा राजदूतले भनेर जुन आरोप काङ्ग्रेसले लगाइरहेको छ हिजो पनि भारतीय राजदूतहरू काङ्ग्रेसको बेडसम्मै काङ्ग्रेसका नेताहरूको बेडसम्मै पुगेका कुराहरू पनि चल्थे हिजो त्यो हदसम्म पनि हस्तक्षेप थियो अहिले यो सामान्य हो भन्नेहरू पनि छन् यसलाई कसरी लिनु हेर्नुहोस् भारत र भारतको कुटनीतिले जे गल्ती गरेर भारत नेपाली जनताहरूको माझ जनताको माझ भन्छु म विवादित र नेग्लेटेड भयो त्यसको सजाय काङ्ग्रेस पार्टीले पायो आज त्यही गल्ती केपी ओलीजी दोहोऱ्याउँदै हुनुहुन्छ भारतले गर्दा चाहिँ नेपाली जनता चाहिँ दुखित हुने र काङ्ग्रेससँग बदला लिने र चाइनाले गर्दाखेरि चाहिँ नेपाली जनता खुसी हुने र चाहिँ कम्युनिस्टसँग बदला नलिने हुन्छ होला र त्यसैले म भन्छु पुष्पकमल दाहालजीले चाहिँ लिने बाटो मैले अघि भनिहालेँ यो सत्तालाई रिजेक्ट गर्ने हो र आफ्नो बाटो निकाल्ने हो काङ्ग्रेसले यो सत्तासँग टाढिने हो र भन्नु पर् भन्न सक्नुपर्छ आज चाइनाले गरिरहेको गर गतिविधि गलत छ अनि आज चाइनी महामुमले गरिरहेको आज राष्ट्रपतिले गरिरहेको खेलिरहेको राष्ट्रपतिकै राष्ट्रपतिले खेलिरहेको जुन भूमिका छ त्यो सरासर नेपालको संविधानको खिलाफमा छ तर उहाँ चाहिँ रामचन्द्र र शेरबहादुरले नै भेटेर मिलाइदिए त उहाँको त्यो आरोप पनि घट्थ्यो होला नि होइन उहाँ त अहिले बाधव नेपाललाई भेटेर पनि त्यो काम गर्न चाहनु भएको छैन उहाँ त अहिले नेपाल कम्युनिस्ट पार्टी ओली समूहको कार्यालय सचिव जस्तो भएको छ राष्ट्रपति कार्यालय तर हिजो रामवरण माथि पनि रुखमाङ्गत कटुवालको केसमा काङ्ग्रेसका विभिन्न अरू कुरामा रामवरण माथि पनि त औँला रामवरण माथि अब यति उठेको थिए कि थिएन त्यो हामीले छलफलको विषय गर्न सक्छौँ राम्रणजीले चाहिँ हन्ड्रेड पर्सेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ संवैधानिक चाहिँ दायरामा बस्नुभयो भा, त्यो म पनि भन्दिनँ तर उहाँले यो ढङ्गले जुन ढङ्गले अहिले चाहिँ काम भइरहेको छ राष्ट्रपति कार्यालयबाट चाहिँ प्रधानमन्त्री कार्यालयको निजी सचिवालय यस्तो यसको चाहिँ एक पर्सेन्ट पनि उहाँले गर्नुभयो यो पनि म मान्दिनँ अब छुटौँ छुट्नुभन्दा अगाडि अब के देख्नुहुन्छ तपाईँले त अठहत्तर सालमा पनि नपर्खिने कुरा गरिसक्नु भयो यहाँ जुनसुकै बेला पनि आन्दोलनको नेतृत्व विस्फोट हुन सक्छ भने बेरिस्ट्रिम पार्टीलाई बेरिस्ट्रिम पार्टी भनेको काङ्ग्रेस कम्युनिस्ट रहरू राप्रपा बधेसवादीहरूलाई चाहिँ आउँछ भने युवाहरूबाट र कुनै पनि पार्टी विहीनताबाट आउनेवाला छ यो चाहिँ त्यो चाहिँ कोभिडले अहिले रोकेको छ अहिले आइसक्थ्यो त्यसले त्यसले चाहिँ के गर्छ त्यसले त त्यसले त अब जे पनि गर्न सक्छ सडकबाट जब दिशाहिन एउटा चाहिँ आन्दोलन उठ्दछ त्यसले यो संविधानलाई च्या दिन्छ त्यसले नेपाललाई चाहिँ एउटा त्यो त एउटा क्रान्तिको चाहिँ अद्भुत रूप हुन्छ राजाबाट र राजावादीहरूबाट कुनै खतरा छ राजा राजावादीहरूबाट चाहिँ त्यो समय त्यो अब मिसिलान् नि त त्यो निश्चित रूपमा नि उनीहरूले त्यही दिनलाई त्यो दिनसम्म यस्तो यो सानोतिरो छुटपुट जुलुसहरू कायम राख्छन् राष्ट्र झन्डा बोकेर कायम राख्छन् होइन ओलीजी मात्रै राष्ट्रवादी हुनुहुन्छ र यहाँ अरू यहाँ अरू पनि छन् नि हस् म अर्को कुनै दिन तपाईँसँग मैले अघि जुन जुन विषय तपाईँसँग यहाँ राखेको छु ठाउँ ठाउँमा ब्रेक लगाएर त्यो ब्रेक म खोल्ने प्रयास गर्नेछु समय दिनु होला अहिले समय दिनुभयो यसको वा लागि तपाईँलाई हार्दिक धन्यवाद